Okay, hello, namaste, ladies and gentlemen. Welcome to Let's Talk Football. Let's Talk Football को अर्को एपिसोडमा तपाईँलाई म अभिनव जोशी स्वागत गर्न चाहन्छु र सधैँ जसो हामीले फुटबलको कुराकानी लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ र आजको हाम्रो टपिक आई थिङ्क यु बिन क्लियर विथ द प्रोमो कलम्स विच इज बिन प्रेजेन्टेड हाम्रो सोसियल मिडिया ह्यान्डल्सहरूमा होइन आज चाहिँ हामी इङ्ग्लिस प्रिमियर लिगको बारेमा कुरा गर्न गइरहेको छौँ र इट्स बिन क्वाइट अ वाइल द्याट वी हेभ बिन involved in such conversation because international breakthrough त्यसपछि हामीले ला लिगाको एकदमै इम्पोर्टेन्ट फिक्चर जुन हामीले चाहिँ भनौँ न एल क्लासिकोलाई कभर गरेको त्योभन्दा अगाडि नेपाली फुटबललाई वी कभर्ड होइन सो यस द्याट हेज बिन आवर रुटिन सो वी आर ब्याक विथ अनदर एपिसोड yet another episode related with English Premier League होइन so we have our friends ready here र साथीहरूलाई म वेलकम गर्न चाहन्छु. Like always, we do it in the alphabetical order. Alphabetical order ma club ko alphabetical order bhanau rather than person's name है. हामीले चाहिँ उहाँहरूलाई अब स्वागत गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा. So yes, first of all, let's welcome somebody who's from Arsenal. He's an Arsenal supporter. So ladies and gentlemen, let's welcome Prakshit Raj Shakya. Welcome Prakshit. Hello everyone. Thank you for the warm welcome. I'm very happy to be in the show, and I hope I can Arsenal ko barema kehi insights opinion provide garna sakchu hola. Yeah, thank you. So how has been Dasai? Prakshit kasto rayo Dasai चाहिँ? Dasai it was fine हैन फ्यामिली सित बितायो अरु बेला जस्तो एकदम पहिला जस्तो एकदम ग्रान्डियर चाहिँ भएन हैन तै पनि जति रिलेटिभ्सहरुमा जानु पर्ने थियो त्यति गइएन तर घरमा पनि हामीले अब रमाइलो गर्ने बितायौं हैन अब इट वाज ओके या ओके राइट अनि तर त्यो दशैंको बेला चाहिँ एउटा अब दुःखको कुरा भन्नु कि हैन यो क्लीन फिडले गर्दाखेरि ठ्याक्क दशैंकै बेलाको हैन हाम्रो म्याचहरु चाहिँ हेर्न पाइएन त्यसले चाहिँ अलिकति फुटबल हेर्न नपाएको चाहिँ अलि खल्लो लागेको थियो टिभीमा तै पनि आर्सेनलको गेमहरु चाहिँ अब लाइभ स्ट्रिमै गरेर भए पनि इन्टरनेटमा चाहिँ मैले हेरेको थिएँ लास्ट विक. Obviously it's been यो सबै जनाको हेरेको कुरा भएको छ हैन. Clean feed has been a big problem for Nepali watchers right now. हामीले चाहिँ एउटा दुःख खेपिरहेको छौं अहिलेको अवस्थामा. Anyways, so I think it's going to be भनौं न fast on real soon र चाँडै नै त्यसको समस्याको समाधान निस्किने छ भन्ने हामी आश मात्र गर्न सक्छौं अहिलेको लागि अरु के नै गर्न सक्छ र हैन. Anyway, so I think it's going to be really fun talking about Arsenal and welcome to our show again. We'll get back to you, Prakshit, again. Aru sathihharulai pani welcome garu. So yes, we have somebody who supports Chelsea. Chelsea ka supporter हामीसँग हुनुहुन्छ. So let's welcome Sanjeev Adyal. Welcome Sanjeev. हजुर नमस्कार दाइ. हजुर नमस्कार हजुरलाई एकदम. नमस्ते. So I think you're in the UK right now है. UK मा हुनुहुन्छ अहिले. हजुर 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 UK मै हजुर. दशैं कस्तो रह्यो तपाईको UK मा? दशैं त अब अहिले कस्तो भने यहाँ तपाईको लोकल लकडाउन छ. त्यही भएर दुईटा फ्यामिली मिक्स हुन पाइन्न भन्ने कुरा थियो नि त गभर्नमेन्टको यहाँ. ओके हजुर. त्यही भएर हामी चाहिँ दशैं घरमै मनायो यताउति जाने कि यताउति केही भएन खासै. खल्लो भयो अहिले दशैं खासै त्यही रमाइलो भएन. I think this was one of the most boring Dasains ever, right? As much as I felt. यो चाहिँ 100% है. Anyways, ठिकै छ. अब रमाइलो आफू बिस्तारै आफ्नो मनमा नै उत्पन्न गराउने हो हैन. अब फुटबल भनौं न अनि कता कता हामीसँग साथ थिएन जति अब तपाईले हुन त युआर इन द युके राइट नाउ हैन. तपाईले तब साक्षात दर्शन गर्न पाउनु भएको छ बट our other counterparts and so अहिले हुनुहुन्छ उहाँले सायद त्यति हेर्न पाउनु भएन. But anyways, football has been with us. फुटबलले टाइम पास भइरा मान्छेलाई जस कोही मान्छे स्ट्रेस यताउति हुन्छ नि त्यही एउटा चाहिँ एउटा साइडमा रमाइलो गर्ने एउटा माध्यम भयो फुटबल हैन. त्यही हो सबैलाई. Right. So where exactly do you live by the way? मैले सोध्न चाहे तपाईलाई. म बसेको चाहिँ नटिङहममा युकेको. नटिङहममा हुनुहुन्छ. म पहिला लन्डन बस्थे. लन्डनमा पहिला 5 वर्ष बसे. अनि त्यतिखेर चाहिँ म चेल्सीको म्याच चाहिँ म प्राय घर हेरिरहन्थे मैले हैन. अनि पछि म यतापट्टि मुभ भएपछि खासै म्याच चाहिँ म हेर्न गएन तर फलो चाहिँ मैले जस लाइभ म्याच चाहिँ म प्राय छुटाउँदिन कहिले पनि. ओके राइट. मैले यहाँ गर्नु पनि हाम्रो रिचुअललाई चाहिँ छुटाइरहेको छु हैन. हामीले चाहिँ तपाईहरुको फ्यान स्टोरीजहरु लिन्थ्यौ. हजुर I think I should start with you. I'll get back to Prakshit again. No, it's fine. Thank you. Yeah, obviously, right. So everybody starts from a certain point to support a club. हैन सबैजनाले एउटा point बाट स्टार्ट गर्नुहुन्छ. I think you follow a lot अहिले चेल्सी लाई चाहिँ हैन तर तपाईले कहिलेदेखि स्टार्ट गर्नुभयो चेल्सीलाई सपोर्ट गर्नको लागि हैन. कहिलेदेखि चाहिँ तपाई चेल्सी फ्यान हुनुहुन्छ? यस्तो तपाईको कस्तो भने तपाईको फुटबल त अभियसली अब नेपालदेखि नै फलो गरिन्थ्यो हेरिन्थ्यो हैन.
हजुर वर्ल्ड कप आउँदाखेरि राति उठ्ने गर्ने यताउति हेर्ने त प्रिमियर लिग अवश्य प्रिमियर रातिमा आउँछ नि प्रिमियर लिगहरू होइन फलो चाहिँ गरिन्थ्यो अनि जब चाहिँ तपाईँ म 2012मा म यहाँ आएँ होइन अनि यहाँ आएपछि अब त्यही हो साथीभाइ हिँडेपछि यताउति गरेपछि अब फुटबल नेपाल पनि हेरिन्थ्यो एउटा कुनै क्लबलाई सपोर्ट गरेर हेरौँ न त कस्तो हुन्छ कति मजा आउने रहेछ भनेर हेरेको चाहिँ एउटा दाइको माध्यमबाट चिठी सपोर्ट गरेको 2012देखि सपोर्ट गरेको अब यति डायट भयो क्या अब चाहिँ अहिले छोड्न पनि सकिन्न क्या त्यस्तो भयो अहिले त्यही त that's been एउटा जर्नी एकजना फुटबल फ्यानको जर्नी पनि हुँदो रहेछ त्यो एउटा जर्नी हो होइन हजुर that's been amazing सबैजनाको लागि. So yes, we'll be talking a lot about your favorite club today, pictures, results, everything we'll be talking about. Really grateful that you participated as I. Thank you so much. I will get back to you again. Yes, thank you so much. अर्को साथीलाई वेलकम गरौँ. He is a Manchester United supporter. And he has been supporting Manchester United for quite a while. धेरै समय भइसक्यो उहाँले चाहिँ Manchester United लाई सपोर्ट गर्नु भएको. So let's welcome हितेश बर्देवा. हितेशलाई स्वागत चाहिँ. Hello. Hi. Hello there. Thank you for giving me this opportunity to be here. By the way, I'm Hitesh Bardeva from the city of Seven Lakes, Pokhara. And it's an amazing feeling to be talking with you tonight. It's likewise, हामीलाई पनि त्यति नै खुसी लागेको छ United fan आज आउनु भएको छ, especially in a time where right अहिले एकदम vibes चलिरहेछ कि अब भनौँ न especially the big game in the weekend. I think it's pretty much hyped up not only in भनौँ न United fans group but in all over the world it's been vibing भनौँ न अहिले चाहिँ the game which is going to take place in the weekend. So yes, really grateful to have you in our show right now. So मैले अघि भने जस्तै we are taking fan stories हैन तपाईले चाहिँ तपाईको fan story पनि share गर्न सक्नुहुन्छ. So since when did you start supporting United? Goes all the way back to the season 2007. In the season 2007, I was, just watching football, not actually a fan of particular club, but when it was 2008, I started really growing into a Manchester United fan. I've seen the way we won the Champions League, the Premier League, and that's where the journey started. But last season, or a season back, while I was still in the United States, I was fortunate to see them play right in front of my eyes in this Michigan State. So that was a really good movement as a fan, and that's how the journey started. And it's amazing the way I'm being able to watch the games until now. So it's been good first few seasons, and as a fan, I still feel delighted to be a United fan. Obviously, it's a very great story. Thank you for sharing that, right? And obviously, it's a great weekend. About your weekend, it's going to be a really big treat for football fans, not only for United and the Arsenal fans, but for the rest of the supporters as well. And so do I. So yes, अब हाम्रो अर्को एकजना फ्यानलाई पनि वेलकम गरौँ. So let's move on. So हामीसँग एकजना स्पर्स फ्यान हुनुहुन्छ. He's not only a Spurs fan, but he is also our member from our Nepal sports team. He's the editor of nepalsports.com. So let's welcome Mr. Dipendra Gimire. Welcome to our broadcast again, Dipendra. Thank you very much, Dai. Thank you for giving me this second opportunity. Actually, अब तपाईँ त्यस्तो दुःख गरिरहनु भएको छ हाम्रो वेबसाइटमा होइन. कहिलेकाहीँ यसो हाम्रो ब्रोडकास्टमा पनि देखियौँ अलिकति दिपेन्द्र पनि अलिकति पपुलर हौँ भन्ने चाहिँ हाम्रो आशा हो होइन. Anyways, so how was दसैँ कस्तो रह्यो त? दसैँ अब न्यू नर्मल दसैँ भनौँ न. अब घरमै बसेर अब कतै बाहिरतिर नि खासै गइएन. अब त्यही घरमै हो. न्यू नर्मल भनौँ न. नयाँ दसैँ खाइयो होला. योपालि चाहिँ उठाउन पाएन होला इनफ्याक्ट होइन. योपालि चाहिँ धेरै ठाउँमा गइएन. जस्तो भएन होला इनफ्याक्ट होइन. सो एनिवेज बट इट वाज जोयस एज मच होइन. दसैँ जे भने पनि अनि त्यो एउटा फिलिङ नै काफी छ होइन हाम्रो लागि. So yes, thank you again for participating. So let's move on in welcoming our other friends. In fact, we have welcomed everyone. मैले कुनै पल्ट प्रक्षितलाई वेलकम गरेँ. प्रक्षित, right, obviously हामी कुरा गरेर fan stories-हरुको होइन. I think I missed you. Really sorry about that. Everybody starts from wanting to support a certain club होइन. And Arsenal fan भनेको भनौँ न एउटा genuine fans पनि भन्छन् in some regard, right? So when did you start supporting Arsenal? तपाईँको fan story हामीलाई अलिकति share गरिदिनु.
ओके यो स्पेसिफिक मोमेन्ट भनेर मेरो ठ्याक्क चाहिँ छैन है। ठ्याक्क मैले लगभग 10-11 वर्ष जति अगाडि 2009-10 तिर कलेजमा पढ्दाखेरि साथीहरू चाहिँ अब एकदम क्लब फुटबलको कुरा गर्थे अनि मलाई चाहिँ त्यतिखेरसम्म खासै इन्ट्रेस्ट थिएन। अनि त्यसपछि उनीहरूकोसित एकदम कुरा गरेकोले मैले टिभीमा हेर्दै थाल्दाखेरि चाहिँ ठ्याक्क कोइन्सिडेन्टली आई थिङ्क इट वाज एन आर्सनल गेम विथ अगेन्स्ट अ टप टिम एन्ड दे प्लेड रियली वेल होइन। रबिन भ्यान पर्सीहरूको टिम हुँदाखेरि आई एक्ज्याक्टली डोन्ट रिमेम्बर द गेम। त्यहाँदेखि चाहिँ एकदम आर्सनल एकदम नाम पनि मन पर्थ्यो होइन। पहिलेदेखि आर्सेन वेङ्गर कोच त सुनेकै थिएँ। अनि त्यहाँदेखि इट जस्ट ग्रेजुअली डेभलप, द लभ जस्ट ग्रेजुअली डेभलप। इट वाजन्ट लाइक अनि यो मोमेन्टले गर्दा अथवा यो उसले गर्दा भनेर भन्दा पनि हेर्न थालेँ, राम्रो लाग्यो अनि राइट नाउ आइएम जस्ट अ डाई हार्ड फ्यान। Right. Obviously, it's been quite a journey for you as an Arsenal fan. There are ups and downs too. As for the team as well, the team I think it was an ups and downs for this decade since that time. Lots of things have changed for good or bad reasons. So, a lot of transitions. After all that, I think this is a season where an Arsenal fan should really be hopeful about their team, their club. I know it's been quite a journey, and this weekend it's a very big game, not only in English football but also for world football as well. Arsenal versus United has always given us good moments, and I think it's going to do likewise. So how much hopeful are you? Because you hype mine. It's one of the biggest games of the season, not only for Arsenal fans. Our season, I think it's by far this has been the biggest game for Arsenal. So how are you feeling right now? यसपालि सिजन अलिकति पेक्युलियरै जस्तो भएको छ होइन। अलिकति अनप्रेडिक्टेबिलिटी धेरै नै भएको छ। टप टिम्सहरूले पनि एकदम धेरै गोल खाने हार्नेहरू भइरहेको छ। त्यही भएर ठ्याक्क पहिलाको सिजन जस्तो एउटा ट्रेन्ड जस्तो टेम्प्लेट जस्तो बसिसकेको छैन। सो इट्स आई थिङ्क इट्स रियली डिफिकल्ट टु से वाट विल ह्यापन टुमोरो होइन। आर्सनलको पनि अब फर्म इट्स ओन्ली एभरेज इन द लिग एन्ड म्यान्चेस्टर युनाइटेडको पनि त्यस्तै छ होइन। त्यसको होममा त झन् सायद यो सिजन जितेको पनि छैन होला युनाइटेडले। एन्ड अमेजिङली होइन अचम्म तरिकाले तर उसमा च्याम्पियन्स लिगमा चाहिँ टप टिमलाई नै हराइरहेको छ, तै पनि लिगमा चाहिँ पर्फर्म गर्न सकिरहेको छैन। त्यस्तै गरी आर्सनल पनि युरोपा लिगमा राम्रै खेलिरहेको छ भने अब प्रिमियर लिगमा चाहिँ दे आर नट पर्फर्मिङ एज वेल एज दे सुड ह्याभ बिन। So I think it will be a good game tomorrow, and both are I think it's a 50-50 chance tomorrow for the result. Right. So I would like to bring in Hitesh in this discussion. Hitesh, you're welcome, right? In the same window, as much as I want to, right? Hitesh, obviously United has been phenomenal. So it's been a mixed season for United, and it's a very big fixture also for United. And it was an important fixture group my league was so what is the vibe in the United camp? United supporters are saying one on expectation body so your game like here. So as of this moment, मलाई के लाग्छ भने स्टार्टको सिजनको स्टार्टमा चाहिँ there was few we were kind of sluggish, तर त्यसपछि now it has been cemented we are playing as a team अनि the last few games the games were phenomenal. I was सबै कुरा राम्रो भएको छ अहिले चाहिँ, and we have a fully fit team to face against Arsenal. So not trying to be offensive, but we defeated Arsenal with our average team in the past as well. So I'm pretty confident it's going to be easy game for United because the way we're playing recently in the last few games. अनि अर्को कुरा के पनि छ भने now the midfielders are ready, they have very good understanding around each other now, and we have players to come off the bench, not just right the day talking about both the teams, and I think I should start with Arsenal only. The previous game which happened in Monday, it wasn't good for Arsenal because home game you guys usually expect that the home team is going to win, but Leicester disappointed Arsenal in the Emirates only. So it was not a satisfactory game for you, Arsenal fans. So how did you take it as? The game se cost lagera bhai? Was it for me or exactly? Yes, हाम्रो होममा चाहिँ एकदम फर्म yes. I think okay. And हाम्रो होममा चाहिँ फर्म एकदम राम्रै रहेको छ। आई थिङ्क म्यान सिटीसँग बाहेक अरू गेम्स लगभग धेरै गेममा हामीले लगातार गोल गरि नै रहेका थियौँ होममा। र लेस्टर सिटीको पनि गेमको पनि कुरा गर्ने हो भने द पर्फर्मेन्स वाज नट ब्याड एन्ड वी ह्याड सम एट्याकिङ मोमेन्ट्स, वी ह्याड सम गोल स्कोरिङ मोमेन्ट्स एज वेल। फर्स्ट हाफ स्पेसली हाम्रो एकदम राम्रो थियो खेल। लेस्टर दे जस्ट स्याट ब्याक एन्ड दे एब्जर्ब द प्रेसर
भने सेकेन्ड हाफमा या obviously when they substituted the player when Vardy came in and he injected that goal scoring threat and अरू बेला जस्तै Vardy obviously the nemesis of Arsenal and उसले अरू बेला I think he is the second highest goal scorer against Arsenal right now just behind Rooney and the top highest away player is to score at the Emirates for a away team. So त्यो कारणले पनि Vardy आउँदाखेरि पनि अलिकति हजुर Yeah, exactly. So Vardy आउँदाखेरि yeah he played for only about half an hour only. तै पनि Vardy आउने बेला चाहिँ अलिकति अब त्यो फेयर फ्याक्टर जस्तो चाहिँ अलिकति इन्स्टेल चाहिँ भएको थियो किनभने जति फर्स्ट हाफमा आर्सेनलको पर्फर्मेन्स भएको थियो सेकेन्ड हाफमा अलिकति खस्किँदै चाहिँ गएको थियो हैन सो it was a lucky break for them हैन they hadn't त्यस्तो सारो प्रेसर पनि गरेको थिएन they got one chance they scored and football is like that and congratulations to them. I hope we will win tomorrow and hopeful for tomorrow as well though. Okay, so strong words from the Arsenal supporter here. Hitesh, it wasn't that much satisfactory for United as well. Kineki about Chelsea sang home Matthew and I think as every United supporter you were hoping United would win. It didn't go as per plan. This was it was a 0-0 draw. So how did you take the game as? For the last game with Chelsea, what I feel was, their goalie really did really well that day. We had a lot of shots on targets. It was 14 shots on targets, and the way we're playing, it was good. Other than the player James Bike Orusa, I think there was a very good game. We were compact, we were very disciplined in the defense. Chelsea against Marseille, I think that was a good game. Chelsea came to United for a draw. It has to be straight up. Honest Chelsea say they came for a draw more than a win in the last game. And what I feel is against Arsenal now. Last week, yes, there was a Vardy running against them. But now we have Rashford, we have Greenwood, we have other players running towards the defenders. And looking at Arsenal, team and their squad, I don't think the defense can handle the United's forward this next game. So I'm very much hopeful. And like I said earlier, Suruma, whenever we had average players, we still won against Arsenal. So this should be United all the way. Right. So Chelsea fan like when we include in discussion, right? Sanjeev like हजुर सायद हितेशको पनि कमेन्ट्स सुन्नुभयो regarding the game. So I think Chelsea was also expecting a win coming after such good form, and I think एउटा चाहिँ expectation Chelsea fan मा पनि थियो to win the game, So was it a good enough performance by the Chelsea team at that point in the Old Trafford? चेल्सीको चाहिँ सबै कुरा राम्रो थियो तर एउटा क्लिक चाहिँ के भन्यो भने तपाईको के भने चेल्सी जसले एट द ब्याकबाट खेल्छ हैन बल मिडफिल्डबाट पास भयो तर तपाईको फाइनल थर्डमा गएर तपाईको टिम वर्नर काई हावर्ट अनि पुलिसिङमा राम्रोसँग लिङ्क अप भएको होइन के बुझ्नु भने अनि त्यो कारणले गर्दाखेरि तपाईको चेल्सीको त्यति गोल थ्रेट देखेको होइन त्यो म्याचमा तर चेल्सी खेल्न त राम्रो खेलेको हैन तर तपाईको पछाडि गयो बल बीचमा गयो जोजिनोले बल अगाडि कटायो तर फाइनल थर्डमा गएर तपाईको के अरे पुलिसिङ अनि हावर्टहरु आइसोलेट भयो के किन यिनी सबैको फर्स्ट सिजन हो नि त सबैजनाको किनकि सबैजना युरोपको टप एटाकिङ प्लेयरहरू नि सबैजना अब यिनीहरूलाई तपाईँ एटलिस्ट तपाईँलाई एउटा सिजन चाहिँ यिनीहरूलाई चाहिँ एउटा ग्लु हुनै टाइम लाग्छ क्या अनि अभियसली चेल्सी भाइ तपाईँको 5 एट द ब्याकहरू थियो युनाइटेडसँग तपाईँको फोरम्यान डिफेन्सको लागि के हुन्छ तपाईँको यो अब एउटा मिस्टेकले गोल हुनसक्छ क्या रासफोर्डको पेस छ अनि त्यही तपाईँको ब्रुनो फर्नान्डेसको एउटा किलर पासले पनि गेम चेन्ज हुनसक्छ क्या बुझ्नु भने अनि त्यही भएर चाहिँ एउटा कम्प्याक्ट पनि खेल्ने अनि प्लस चाहिँ विङ ब्याकबाट थ्रेट पनि गर्ने भएको थियो तर के अरे फाइनल थर्डमा चाहिँ एउटा राम्रो क्लियर चाहिँ मुभ हुन चाहिँ सकेन के त्यो कारणले गर्दा चाहिँ गेम चाहिँ हल्का ड्र मात्रै देखेको ओभरअल गेम चाहिँ एउटा पेनाल्टी चाहिँ चेल्सीलाई दिन पर्ने थियो त्यो म्यागोयरले एजुकोटालाई साथेको त्यो पेनाल्टी चाहिँ 100% थियो होइन त्यो किन दिएन त्यो बुझ्न सकिएन होइन तर ओभरअल गेम चाहिँ जस ओभरअल ड्र चाहिँ दुईटा टिमलाई राम्रो फाइदाको ड्र हो नराम्रो होइन Right, that the penalty incident, त्यो त 100% पेनाल्टी हो त हजुर. Okay, Hitesh, do you have any opinion about that? The penalty incident like that. I can't really deny that there was a penalty on that moment. We had moments inside Chelsea's D-box as well. We had players touching their ball with their hands as well. So we didn't complain about it. So be it. About this,
अरू कुरा त like I said, we had better attacking players. We had more shots on targets. We were better going against Chelsea as well. So as a United supporter, we were actually hoping for a win. किनभने we were taking from that very game. क्या अब त्यो गेममा चाहिँ we were playing as a team. अनि actually we were bossing the game as well, to be honest. Game moments by Goruma, we were bossing the moments as well. So त्यो incident को लागि त yes, that should have been a penalty, but we should have our penalty as well. So I guess that's clear up the whole question. Okay. So I think it's been quite talked about earlier. We had the decisions and there have been lots of controversial moments. Lots of things. And I think there has been some questions raised against the VAR system. It was supposed to be very, very much reliable. I know एकदमै reliable it was supposed to be a very, very concrete decision-making system. There has been some moments of controversy, and that is affecting the system in general. The actual system which controls everything. So is it because are these coincidences, or is there really a dark spot in the system? As a Chelsea fan, Sanjeev, what do you think about it? यस्तो हुन्छ दाइ कतिपय एउटा गेममा चाहिँ सर्टेन मुभमेन्ट सर्टेन टाइम हुन्छ क्या दाइ बुझ्नु भने अब आफूले चाहिँ अब गेम जितेला जस्तो हुन्छ अनि कतिपय रङ डिसिजनले गर्दाखेरि आफूले गेम हार्ने या ड्र गर्ने सम्भावना हुन्छ जस्तो अहिले तपाईँको म्यागुरको इन्सिडेन्ट भयो एजुकेटरलाई उसले हेडिङ गर्ने बेला च्याप्पै उसले घाँटीमा उसले समाते होइन अब त्यो पेनाल्टीमा नदिँदाखेरि कस्तो हुन्छ भने तपाईँको एउटा सर्टेन मुभमेन्ट हुन्छ नि गेमको अब त्यो भनेपछि कस्तो हुन्छ मान्छे एउटा कन्फिडेन्स पनि लो हुन्छ क्या प्लेयरहरूको अनि जस्तो अस्ति एभर्टन र लिभरपुलको गेम हेर्नुभयो तपाईँ लास्ट मिनटमा मानेले हानेको गोल भयो होइन तपाईँको प्रिमियर लिगमा अहिले तपाईँको भिआरले कतिपय डिसिजन रङ पनि गरे कतिपय डिसिजन धेरै धेरै राइट पनि गरे क्या त्यही यो भिआरको अहिले त धेरै लफडा चाहिँ धेरै लफडा भइरहेको भिआरको अहिले चाहिँ Hello. So yes, I think it's quite interesting how it's turning out to be VR ko decisions alter bhayirachha. I think it's quite surprising as well context ma. And obviously यो कुराले चाहिँ एकदमै important fixtures एकदमै effect भइरहेछ के, especially fixtures like the United Chelsea को game पनि हेर्यौ हैन. It was a very very competitive match. So it was supposed to be a very competitive match. तर यस्तो कुराहरुले गर्दाखेरि चाहिँ त्यो त्यसको जुन एउटा लस र अरा छ त्यसमा चाहिँ I think it's being affected as well. So yes, I think hopefully त्यस्तो मोमेन्टहरु चाहिँ अब आउने गेमहरुमा नहोस्, यदि चाहिँ हामी आशा गर्न सक्छौं हैन. And I'm just talking about Chelsea, Sanjeev, हैन. They have been going in such भनौं न एउटा चाहिँ एउटा fluent run मा गइरहेको थियो. And एउटा question एउटा भनौं न Chelsea को टिममा के पनि छ भनेर भन्दाखेरि the heavy price tag the players have, or let's say the investment the management has put in for the team. Is it really paying off? किनकि अब भनौं न अहिले हामीले देख्न सक्छौं Hakim Ziyech has been injured for a while. हैन अब अस्तिको I think he was present in the Champions League game which he scored as well, I guess, you know. And Thiago Silva is coming and out of injury ko karan he was quite out for a while. Ben Chilwell is coming, he's performed really well, you know. Havertz and Werner, they have been consistent performance the two most expensive player in this window, and especially Havertz, it's an 80 million buy for Chelsea. Timo Werner, more about 60 plus, I guess. Have clauses or side body. Are they really paying off? As a Chelsea fan, are you satisfied with the teams assemble back also you season? अहिले तपाईको ओभरअल अहिलेको कुरा अहिलेसम्म हेर्दा चाहिँ म एकदम सेटिस्फाइड छु अहिलेको गेम अहिलेसम्म हेर्दाखेरि है. यस्तो कुरा कस्तो कुरा हुन्छ भने तपाईको फुटबल भनेको डिफरेन्ट लिगमा डिफरेन्ट तरिकाले खेलिन्छ के. प्रिमियर लिग भनेको इन्टेन्सिटी हुन्छ हो कि नै, बढी तपाईको ट्याक्टिक्स भन्दा बढी इन्टेन्सिटी बढी प्रिमियर लिगमा हुन्छ हो कि नै. जस्तो तपाईको हाकिम जियेक भनेको नेदरल्यान्डबाट आएको, त्यहाँ बढी ट्याक्टिकल बढी हुन्छ के. अनि ला लिगा बढी ट्याक्टिकल हुन्छ, सेरी ए तपाईको त्यति अलि बढी ट्याक्टिकल हुन्छ, अनि बुन्डेसलिगा पनि ट्याक्टिकल बढी हुन्छ के. अनि उहाँको प्लेयर तपाईको प्रिमियर लिगमा आउँदाखेरि तपाईको किनभने प्रिमियर लिगको इन्टेन्सिटी प्लस म्यानेजरको ट्याक्टिक्समा तपाईको भिज्न टाइम लाग्छ के. त्यही कुनै पनि प्लेयरलाई तपाईले एटलिस्ट एउटा हाफ अफ द सिजन या फुल सिजन तपाईले एउटा प्लेयरलाई दिनै पर्छ के प्रिमियर लिगमा भन्दाखेरि. अब एमएस रोड्रिगस किन क्ले गर्नु, किन राम्रो खेल्यो भनेर कसैले क्वेसन गर्ला हैन. तर पनि कस्तो हुन्छ भने कोही प्लेयरलाई प्रिमियर लिग झ्यापै क्लिक हुन्छ. जस्तो डिए कोस्टा चेल्सीमा फर्स्ट सिजन आयो 20 गोल हान्थ्यो किनभने उसको फिजिकल एपियरेन्सले गर्दाखेरि उसलाई प्रिमियर लिग सुट गर्छ के. तर कोही प्लेयरलाई प्रिमियर लिगमा एडप्ट हुनलाई टाइम लाग्छ.
कायाबाट भनेको बुन्डेसलिगामा अब स्लो लिगको बुन्डेसलिगा भनेको त्यति इन्टेन्सिटी त्यति फास्ट गेम बुन्डेसलिगा त्यही भएर ऊ प्रिमियर लिगमा आउँदाखेरि त्यो प्रिमियर लिगको तपाईँको इन्भाइरोमेन्टदेखि ल्याएको हुन्छ अब वेदर क्लाइमेटले फरक पार्छ तपाईँको फर्मेसनले फरक पार्छ धेरै कुरा फरक पार्छ कि प्रिमियर लिगमा अनि प्रिमियर लिगमा कस्तो हुन्छ नि प्रिमियर लिगमा भनेको एभ्री गेम टफ हुन्छ क्या तपाईँ जस्तो तपाईँको चेल्सी प्लेइङ बर्नली दिस विकेन्ड बर्नली अब अलवेज टफ हो तपाईँको अलवेज टफ हो त्यो तपाईँको कुनै प्रिमियर लिगमा तपाईँले कुनै पनि रिजल्ट तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्न क्या त्यही भएर नयाँ आउने प्लेयरलाई हामीले तैँले यो गरिनस् तैँले यो उयो गरिस् तल हामीले 70 मिलियन किनेको तल हामीले 80 मिलियन किनेको भन्दा पनि आई थिङ्क वी हेभ टु गिभ देम सम टाइम सर्टेन टाइम दिएर तपाईँको हाफ मन्थ लाइक 6 मन्थ तपाईँको 1 सिजन टाइम दिएपछि बल्ल किन्छ नि उनीहरूको एउटा चाहिँ अब एट्याकिङ प्लेको लिङ्कअप प्ले हुनुपर्छ एट्याकिङ प्ले भने त तपाईँले सिटी मेसीमा आउलाएर गडेराले च्याम्पियन्स जित्छ भने कुनै ग्यारेन्टी हुन्न क्या बुझ्नु भने अहिलेको बार्सिलोना तपाईँले हेर्नुहोस् कस्तो बार्सिलोना कहाँदेखि कहाँ पुगिसक्यो अहिले बार्सिलोना भनेको तपाईँको विदिन 2-3 सिजन एसी मिलान हुने चान्स बढी भइसक्यो उनीहरूको किनभने टिममा एउटा स्टार प्लेयर मात्रै भएर हुन्न क्या सबैजनासँग लिङ्कअप प्ले हुनुपर्छ क्या त्यो हुनलाई टाइम लाग्छ क्या त्यो मान्छेले चेल्सीलाई क्वेसन गर्नु भनेको तपाईँको अहिले भनेको एकदम अर्ली हो क्या त्यो भनेको यु हेभ टु गिभ दि लाइक 6 मन्थ लाइक 1 सिजन त्यसै बल्ल तपाईँको सबै कुरा सेटल हुन्छ बल्ल डिफेन्स कति वर्स चाहिँ तपाईँको लास्ट सिजन हेर्नुहोस् थियागो सिल्भा आयो देयर इज समथिङ भेरी डिफ्रेन्ट नाउ हो कि नै एउटा डिफेन्स राम्रो भयो भने गोलकिपरले कन्फिडेन्ट बढ्ने हो क्या हो गोलकिपरले आफ्नो बक्स कमान्डिङ गर्छ त्यो डिफ्रेन्ट स्टोरी हो होइन तर पनि एउटा आफ्नो अगाडि डिफेन्स राम्रो भयो भने कस्तो हुन्छ भने एउटा होल टिमलाई एउटा कस्तो हुन्छ नि छुट्टै उत्साह आउँछ क्या त्यही भएर अहिले चेल्सीलाई गेम जित्यो भने कतिवटा गोल कमाने भन्ने कुरा छ क्या अहिले त्यही भएर होपफुल्ली अब भोलिको गेम पनि तपाईँको राम्रो गेम हुन्छ अब बर्नली अब भनेको तपाईँको सानोतिनो कुरा होइन क्या मान्छेले फुटबल कसरी हेर्छन् त्यो डिफ्रेन्ट स्टोरी हो तर बर्नली अब भनेको जहिले पनि टफ गेम हुन्छ क्या जहिले पनि तपाईँको किनभने बर्नली खेल्ने फर्मेसन भनेकै उनीहरू लङ बल बढी खेल्छ क्या लङ बल अनि प्लस दुईवटा मात्र स्ट्राइकर अगाडि राख्ने अनि 4-5-1 घरि 4-4-2 खेल्ने त्यो पछि के हुन्छ नि एकदम कम्प्याक्ट हुन्छ अनि ब्रिक जस्तो वाल हुन्छ त्यो वाल ब्रेक गर्नलाई तपाईँलाई एकदमै गाह्रो हुन्छ क्या अन्त गाह्रो त आफू हाइटी पछि लाइनमा आउनु पर्छ चेल्सीहरू अनि उनीहरूले के गरिदिन्छन् उनीहरू लङ बल अगाडि फालिदिन्छन् क्या त्यो प्रिमियर लिग भनेको तपाईँको कुनै प्रेडिक्ट गर्न सकिनँ तर चेल्सीको सिजन चाहिँ होपफुली राम्रै गएको तपाईँको 9 पोइन्ट भनेको त्यति नराम्रो होइन किनभने अहिले चाहिँ पहिला कस्तो हुन्थ्यो भने एउटा स्टेडियममा तपाईँको फ्यान हुँदाखेरि 60% म्याच टिमले जिताउँथ्यो भने पर 40% चाहिँ फ्यानको क्राउडले पनि जिताउँछ क्या किनभने हाम्रो त्यस्तो मुभमेन्ट एन्फिल्डमा देख्यो लिभरपुलले बार्सिलोनालाई हरायो नापोलीलाई हरायो हेर्नु न अहिले लिभरपुलको फर्म कस्तो भयो किनभने एन्फिल्डमा क्राउडै छैन क्या क्राउडले पनि धेरै कुरा फरक पार्छ क्या अहिले म्याचमा त्यो तपाईँले कुनै अहिले प्रिमियर लिगमा तपाईँले कुनै पनि टिमलाई कुनै पनि क्लबले अहिले प्रिमियर लिग यसले जित्ला उसले चाहिँ तपाईँ कोही प्रेडिक्ट गर्न सक्नुहुन्न क्या एटलिस्ट यु हेभ टु गिभ क्रिसमस टाइमसम्म हामी पुग्यौँ भने पर अनि बोला हामीलाई थाहा हुन्छ कि है अब यो टिमले चाहिँ यतिको ग्याप राख्यो अब यसपछि तपाईँको 3 महिना यसरी खेल्न सक्छ भने हामीलाई त्यसै प्रेडिक्ट हुन सकिन्छ क्या त्यो अहिलेको फुटबल भनेको चाहिँ जस्ट हजुर सोध्नुहोस् ल अब Obviously, it's been quite a season. Idea, but Jesus said, Chelsea has been amply performing well. In a overall basis, they have been performing well. We can see that. Obviously, the signings need time, but obviously, you doubt got in place. But about this season, say, costly fan, fan expectation cost on So, I just say, talking about the teams who are performing well, the previous 4-5 games, I think Spurs has really been wonders. I like Pochillo pictures. So, I Dipendra welcome Gary to talk about this. Dipendra, Spurs ko aba Pochillo pictures I think you were saying unexpected right. Out of the blue, they have been really good. Out of the blue, Spurs is a very good team, and under Mourinho, team flourish every team, and especially in the second season, Mourinho have no team like so I think that's been happening in Spurs as well. So how are you taking the scenarios as? Are you cost boy as a Spurs team? Already body as a how are you taking your team as? Premier League मा हाम्रो राम्रै चलिरहेको छ हामीले युनाइटेडलाई हरायौं वेस्ट ह्यामसँग अनलकी ड्र फेरि न्युकासलसँग अनलकी ड्र अनि साउथह्याम्पटनलाई हरायौं अनि त्यसपछि अस्ति बर्नलीलाई हरायौं सञ्जीव दाइले भने जस्तै बर्नलीलाई अवेमा हराउनु भनेको एकदमै टफ काम हो त्यो पनि हामीले गर्यौं अनि हाम्रो 2टा ड्र 3टा विन एउटा चाहिँ लस छ यो डाटालाई हेर्नु भन्दा पनि अब टिम परफर्मेन्समा पनि एकदमै राम्रो अब जस्तै हाम्रो लास्ट सिजनको अलिकति फ्लपै भनौं हैन ट्याङ्गी एन्ड डम्बेलेको कुरा गरे हैन उसको इम्पोर्टेन्स हामीले अहिले
यो सिजनमा आएर थाहा पाइरहेको छौँ होइन हि इज बिन इम्प्रेसिङ रियली वेल अनि अर्को भनेको हाम्रो नयाँ साइनिङ पियरे एमिले वेबिए he has already started to boss the midfield what he used to do in Southampton साइनिङहरू पनि राम्रै पर्फर्मेन्स दिइरहेको र अब गेमहरू अब हेर्ने हो भने पनि राम्रै भइरहेको छ तर हिजो हाम्रो युरोपा लिगमा चाहिँ अलिकति यो सिजन चाहिँ सबैभन्दा नराम्रो पर्फर्मेन्स लाग्यो मलाई हिजो हाम्रो जुन हामीले बेल्जियममा गएर एन्टवर्पको सामना गरेको थियौँ त्यो गेममा बाहेक जो एभरेजमा हेर्ने भने म चाहिँ एकदम सेटिस्फाइड छु हाम्रो स्पर्सको पर्फर्मेन्सलाई लिएर राइट जस्तै टकिङ अबाउट द प्लेयर्स हु हेभ कम अप होइन एउटा छुट्टै अरा लिएर एउटा छुट्टै फर्म लिएर छुट्टै एउटा उनीहरूको गेम नै चेन्ज भएको छ स्पेसली प्लेयर्स लाइक अब जस्तै एन्डोमिलीको वी क्यान टक अबाउट होइन एन्ड द प्लेयर्स हु एक्सपेक्टेड टु पर्फर्म वेल जस्तै म्याक डोहर्टी वाज बट फ्रम वुल्व्स एउटा एकदम एक्सपेक्टेसन लिएर बसेको खेलाडी he's not been able to perform and like I think Sergio Aurier has already replaced him in this starting lineup अनि जस्तो लागिरहेको छ as far as I've seen that हैन जस्तै अलिकति कस्तो भने एउटा रेगुलर फर्मेटमा नभए पनि they have been giving result like a Mourinho team हैन like Mourinho always says हैन my team might not be the most attractive team in the world but we produce results भने जस्तै Spurs has been doing that thing हैन Harry Kane was supposed to be one of the top goal scorers, but he has become one of the top most assist givers. Heung-min Son as a midfielder, we expect him to be one of the best assisters. He's top scorer bhayirahcha. So you would say, छुट्टै हिसाबको approach, how profitable has it been for Spurs? प्रफिटेबल नै हो किनभने अब जोसे मौरिनियो त्यस्तो एग्रेसिभ कोच हो जस्तो चाहिँ मलाई लाग्दैन होइन अनि त्यसपछि अब उसले अब कस्तो भने अब काउन्टरमै हान्ने अलिकति पोसेसनमा डोमिनेट गरे पनि त्यस्तो एग्रेसिभ नगइहाल्ने अब जर्मन मेन्टालिटी जस्तो एग्रेसिभ नगइहाल्ने जस्तो कोच हो जस्तो लाग्छ मलाई जोसे मौरिनियो अब त्यस्तोमा अब एउटा एट्याकिङ मिडफिल्डर अथवा भनौँ न एडभान्स एट्याकिङ मिडफिल्डर जसले गोल पनि राम्रै रेसियोमा हानिरहेको हुन्छ एसिस्ट पनि राम्रै गरिरहेको हुन्छ अब जोसे मौरिनियोको 4-2-3-1 फर्मेसनमा चाहिँ अब ह्यारी केन एउटा सुरुमा इनिसियल्ली नम्बर 9 बाट सुरु गरे पनि पछाडि डिप झरेर अनि ह्युङमिन सन र त्यो अब अथवा राइट विङमा अब लुकास हुन्छ कि बेल हुन्छ अहिलेसम्म त लुकासै भइरहेको छ लुकासलाई बल झिकाल्ने स्पेसली सनलाई बल झिकाल्ने गरिरहेको छ यो चाहिँ एकदम प्रफिटेबलै भइरहेको छ हामी अब गोल पनि हेरौँ न अब 8 गोल 8 एसिस्ट होइन ह्यारी केनलाई 8 गोल सनलाई 8 एसिस्ट भनेपछि प्रफिटेबल नै हो अनि अब डोहर्टीको कुरा आयो अब डोहर्टीको चाहिँ अलिकति अब वुल्व्स भने एकदमै एग्रेसिभ टिम अब त्यो टिमबाट खेलेर आएको अनि अहिले टोटनम अब त्यति एग्रेसिभ नभएकोले जोसे पनि मलाई जसमा लाग्छ त्यस्तो एग्रेसिभ कोच होइन भनेपछि उसलाई अलिकति सेटल हुन टाइम लाग्छ हाम्रो अब एकदमै प्रफिटेबल साइनिङ भनेको चाहिँ इन्स्ट्यान्ट इम्प्याक्ट पारिहालेको साइनिङ भनेको चाहिँ हाम्रो 3 जना हो 3 जना भने हाम्रो पियरे एमिले वेबिए जो मिडफिल्डर अहिले हामी डबल पिभटमा डिफेन्सिभ होल्डिङ मिडफिल्डर भनेको रूपमा खेलाइरहेका छौँ अर्को भनेको हाम्रो सर्जियो रेगुलोनले पनि अब राम्रै प्रदर्शन गरिरहेको छ अनि जोस अनि त्यसपछि अब डोहर्टीको साइनिङ पछि अब हाम्रो लास्ट सिजन इन्कन्सिस्टेन्ट पर्फर्मेन्स गर्ने सर्ज औरियरले पनि कम्पिटिसन पाएर उसले पनि राम्रो प्रदर्शन गरिरहेको छ भनेपछि पोजिटिभ चेन्जेसहरू आइरहेको छ टटनममा I think your Spurs team अहिले जुन हिसाबले अगाडि बढिरहेको छ they are going to be challenging lots of things this season not only in cup games as well but league मा पनि they have been really good especially league मा नै भनौँ they have been really good सँगसँगै league मा बाहेक उहाँहरूले domestic अरू बनाउने गेमहरूमा फिक्चर्स हेर्दा they are going to be are expected to be winning things I think that is the kind of team that Spurs has assembled this time around जस्तै स्पर्सको सिबिदाको कुरा गरौँ फेरि पल्ट आर्सेनलको कुरा गर्ने हो भने they have been performing well अब पछिल्लो गेमहरूलाई लिएर भनौँ न एउटा क्वेसन गर्नु बाहेक आर्सेनलको सपोर्टर मैले सोध्न चाहे जस्तै आर्टेटाको फिलोसफीको बारेमा धेरै चर्चा भइरहेको छ इङ्ग्लिस फुटबलमा हैन द वे आर्टेटा प्लेज assembles his team goes with very भनौँ न strategic approach he has always been एउटा चाहिँ
intellectual person भनेर चिनिएका छन्, not only because he came to Arsenal but before that as well when he was at City or even when he was a player हैन. एउटा चाहिँ एकदमै डिसिप्लिनरी र एकदमै आइडियलिस्टिक मान्छेको रूपमा लिएको छ. धेरैजनाको मनमा चाहिँ अब एउटा अस्योरेन्स भइसकेको छ कि आर्टेटा इज गोइङ टु बी वान फर द फ्युचर, इज बिल्डिङ अ टिम फर द फ्युचर र एकदमै राम्रो भइरहेछ जस्तो लाग्छ. तर गोइङ अगेन्स्ट टिम लाइक लिभरपुल हु had a really good season last time around, or the last season, त्योभन्दा अगाडिको season, City team which is really good in every department. United को अहिलेको heavily assembled team जुन चाहिँ it's going to be challenging lots of things, and Chelsea, they have a really good team assembled this season. Is the Arsenal team assembled this season good enough to achieve something? The question is for Prakshit. के लाग्छ तपाईलाई? Obviously हैन आर्टेटा उसको आर्टेटाको यसपालि बल्ल फर्स्ट फुल सिजन उसको अन्डरमा हुँदैछ, and he has bought some good players, and recently our Thomas Partey भयो from Atletico Madrid. He's a very well recognized player in the La Liga, and उसले अब पहिलो गेमहरुमा पनि उसले अब he looks promising in the Premier League as well. And त्यस्तै गरी अब डिफेन्समा the one thing he has done, one important thing that he has done after coming in the team is he has a defense लाई चाहिँ अलिकति पहिला भन्दा अलि अझ स्पिरिटेड बनाएको छ हैन, बाइ नयाँ डिफेन्डरहरु हाम्रो आएको छ जस्तै ग्याब्रियल भयो यसपालि, सो ही हैज बीन अ गुड साइनिङ एज वेल. अनि त्यस्तै गरी हाम्रो एमरीको अन्डरमा कम्पेयर गर्दाखेरि चाहिँ अहिले आर्टेटाको अन्डरमा चाहिँ वी हेभ बीन गुड डिफेन्सिभली, अनि विडम्बना छ हाम्रो एटेकिङ चाहिँ अलिकति अब खस्केको जस्तो देखिन्छ, बट आई थिंक विथ टाइम हामीले हाम्रो एटेकिङ पर्फर्मेन्स पनि पाउनेछौँ र हाम्रो रिजल्ट त्यो पर्फर्मेन्सहरु चाहिँ रिजल्ट्समा देखिनेछ. पर्फर्मेन्सकै कुरा गर्नुपर्दा हाम्रो यो सिजन त्यस्तो नराम्रै भएको भनेर भन्दिनँ म, बिकज द गेम्स वी लस्ट they were against Manchester City away, against Liverpool away, हैन, अब लेस्टरसित पनि होममा हारियो, बट द बिग सिक्स सित चाहिँ अवेमा चाहिँ हाम्रो एकदम त्यो एउटा चाहिँ जिंक्स जस्तै भएको छ, हैन. वी हेभन्ट लस्ट एन अवे बिग सिक्स अगेन्स्ट एन अवे बिग सिक्स सिन्स द 2015 or 16 आई थिंक. तर आर्टेटा obviously हैन सोशल मिडियाहरुमा हाइप भएको जस्तै आर्टेटा he cannot change overnight, he cannot change things overnight. He is here to build he is here to build the team slowly, he is here to progress Arsenal slowly. हैन, Rome wasn't built in a day भने जस्तै अब उसले पनि बिस्तारै अब नयाँ प्लेयरहरु किनेर एउटा आफ्नो फिलोसफी त्यहाँ सेट गरेपछि बिस्तारै अनि चाहिँ I think we will start to see results on the pitch as well. अनि उसले अब फर्मेसनहरु पनि ट्राई गरिरहेको छ. He sometimes plays 3-4-3, he sometimes plays 4-3-3, 4-3-3 मा भन्दा 3-4-3 मा चाहिँ अझ उसको रिजल्ट्सहरु चाहिँ कम्पेरिटिभली राम्रो आएको जस्तो देखिन्छ. अनि ओबामेयाङ जस्तै अब विंग्सबाट खेलाइरहेको छ उसले. He has said in his conferences that he is willing to try him from the center as well. अब विंग्सबाट खेल्दाखेरि चाहिँ उसको अलिकति गोल ड्रप जस्तो देखिएको छ लिगमा, अनि युरोपमा लिगमा चाहिँ अस्ति गोल गरेको थियो. So I think if we give Arteta time and a few months, I say we'll start to see his philosophies being expressed in forms of result as well. Right. So I think one philosophies keeping aside, I think एउटा result को जुन result आउँछ at the 90 minutes को end, त्यहाँ त्यो एकदम म्याटर नै गर्छ त्यसले चाहिँ हैन. So talking about season, I've noticed that जस्तै आर्सेनल को कुरा गर्ने हो भने in the big games which matters a lot, हैन, the games which takes you ahead of the other teams, हैन, your competitive opponents. Especially talking about this season, Arsenal ko the game against City, I think it was not satisfactory, and they got defeated. Also, before that, the game against Liverpool, which they got defeated by 3-1. I think that was not also that much satisfactory. So, एउटा fire हुन्छ एउटा team which takes ahead of everybody else and which matters in a lot. जस्तै अब United को game को कुरा गरौँ, I think this is also a game which gives you assurance to go to the top 4. हैन, मलाई जहाँसम्म थाहा छ, because the competitive teamहरुको गेमहरु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ. So are they really going the right way भन्ने क्वेशन पनि कता कताबाट देखिन्छ. तर त्यो क्वेशन गर्ने एउटा भ्यालिड पोइन्ट पनि छ, because they are losing very important fixtures. Maybe in the away fixtures, तर जे भए पनि the very important fixtures they are. So भनौँ न, it's no doubt that Arsenal is building a team for the future. Arteta is looking for भनौँ न एउटा beyond the timeline अहिले हेर्दैछ आर्टेटाले त्यो सिस्टमलाई हैन. So आजको यो सिस्टम अथवा आजको यो सिजनमा चाहिँ are they going to deliver? What do you think about it? Just especially with games like United, City, Liverpool, which matters a lot.
and especially concentrating on the game, which is day after tomorrow, at Sunday. So are they going to deliver in those kind of games or not? What do you think? एक्ज्याक्टली हामीले अब लिभरपुल सिटीसित अवेमा हार्यौँ होइन अघि भने जस्तै वी हेभन बिटन एन्ड अवे बिग सिक्स सिन्स 4-5 years तर त्यो द्याट्स ओन्ली इन द लिग होइन हामीले आर्टेटाकै अन्डरमा रिसेन्टकै कुराहरू गर्ने हो भने वी हेभ बिटन अलमोस्ट अल द बिग टिम्स होइन चेल्सीलाई अनि सिटीहरूलाई एफए कपमा हामीले हरायौँ त्यस्तै गरी लिभरपुललाई पनि अब 2-3 चोटि नै हराइसक्यौँ आर्टेटाको अन्डरमा आएर कम्युनिटी सिल्डमादेखि लिएर लिगमादेखि लिएर हामीले अस्ति क्याराबाओ कपमा पनि हरायौँ एन्फिल्डमै गएर सो या इट्स नट द्याट वी क्यानट बिट बिग टिम्स तर अब लिगमा आएर चाहिँ अलिकति अब के भइरहेको छ जिङ्क्स जस्तो भइरहेको छ भनौँ होइन आई थिङ्क तर दिस इज द सिजन आई थिङ्क ही विल बी एबल टु ब्रेक द्याट जिङ्क्स होइन भोलि अब जस्तै पर्सि म्यान्चेस्टर युनाइटेडसितको अवे गेममा पनि म्यान्चेस्टर युनाइटेड दे आर नट इन अ गुड फर्म एट होम दिस सिजन अनि स्पर्सले एकदम दे बिट देम भेरी ब्याडली सिमिलरली दे लस्ट अगेन्स्ट द क्रिस्टल प्यालेस एज वेल अस्ति लास्ट विक पनि चेल्सीसित ड्र मात्रै या एक्ज्याक्टली that was a relatively lucky win as well, I should say. होइन गेम फुल टाइम सिधैपछि चाहिँ अब पेनाल्टी पाएर जितेको विन भयो त्यो चाहिँ and even though they are doing good in the European fixtures because of their poor form in the Premier League, especially at home, and पर्सि चाहिँ I think it should be a good opportunity for Arteta to break the jinx of to break the jinx of not winning away at a big six team. अनि पर्सि I think एउटा गेम जित्न सुरु गर्यो भने चाहिँ एउटा प्लेयरहरूको चाहिँ मेन्टालिटी त्यहीँबाट पनि डेभलप हुन्छ होइन दे विल गेट द कन्फिडेन्स या वी क्यान बिट द टप 6 इन द अवे भनेर एन्ड आई थिङ्क इट्स शुड स्टार्ट अ चेन रिएक्सन एज वेल एउटाले जितेपछि बिस्तारै बिस्तारै वी क्यान डेभलप द अदर विन फिक्चर्स एज वेल सो वी स्टिल हेभ टु प्ले चेल्सी वी स्टिल हेभ टु प्ले स्पर्स होइन आई होप वी विल गेट एटलिस्ट 2 or 3 good results out of those remaining away fixtures from the big 6 team. So I'm really hopeful for this season on the Arteta. जस्तै मैले हितेशलाई वेलकम गरेँ फेरि होइन हितेश Prakshit is saying is that United could be or should be the first one to break that jinx, and especially at home, especially the season where United is suffering a lot at home at Old Trafford. So what do you feel? What do you want to say about this? Okay, now प्रक्षितले भने जस्तो नै अब जिङ्क्स जित्यो भने हामी त जितिसक्यो अस्ति च्याम्पियन्स लिगमा इट वाज होम गेम र वी वन 5 against the जर्मन अहिलेको जुन लिडिङ गरिरहेको छ उनीहरूलाई 5 goal that was not easy अब त्यो जिङ्क्स ब्रेक गरौँ न we already did that so I think I'm very confident किनभने ल okay we talk about Chelsea game now that was a tough fixture we didn't lose the game that was okay we didn't have the right place actually on that game as well त्यसपछि now let's look at the PSG game and all that and see how the formation is working now. We have different variations when it comes to formation as well. Just now sometimes we've been playing 3-5-1, sometimes we've been playing 4-2 and in 3 and 1 खेलिरहेको छ. Now we have different formations that we have been playing recently. अब के देख्न सक्छ भने अब आर्सेनलको लागि चाहिँ now Arsenal yeah jinx break गर्न सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ but the compactness that United team has as of this moment it's really strong and त्यसपछि now Arteta and all that co-players but then they have to have pure luck if they really want something against United तर now home game मा पनि हेर्ने हो भने now let's talk about Crystal Palace what we had on the squad back at the game Maguire had it case and usko after confidence pretty low about it. Now Tottenham game, okay, a lot of people would say, oh, United lost a big game against Tottenham and all that. But at the end of the day, we had a player down in the very first beginning, not even after the second half. It was in the initial phase of the game. Now, what do you want to expect out of that game? किनभने ल फर्मेसन त लगाउने okay fine तर what we had in defense we had Eric Bailly who was not fully fit we had Maguire आफै प्रब्लममा छ he was not focused now finally we have our players अब अहिले त एउटा भएन भने पनि we have Tonzabe who played really marvelous against PSG so what I can say is the defensive compactness on United को जुन त previous game मा sluggish भएको थियो now we have that defensive compactness अनि midfield मा पनि त्यो जसरी कन्क्रिटनेस भएको छ टिकिङ भएको छ प्लेयरको एक अर्कासँग now I think it should be a comfortable win against Arsenal no any offense but the way we have been going forward and having too many shots on targets अनि तपाईं हेर्नुहुन्छ न Arsenal okay let's talk about some signings as well now see Arsenal could have better defenders now they have David Luiz
Okay, somebody's they're past their prime and all that. And Unorko defense, it has always been the problem, not only this season. If you look past seasons and the seasons before that, we have a lot of problems in Arsenal defense. And I think with the likes of different strikers that we've got now, with the addition of Edison Cavani, I think it's an easy win. It's not trying to offend anybody, but as a United fan perspective, I think that should be a very easy win. Okay, right. Mali, this like question Yeah, गरे can I say something as well? Sure, please. Yeah, Prakshit, please. You can please. ओके हितेशजी तपाईँले भन्नु भएको थियो होइन अब युनाइटेडको एट्याकिङहरू चाहिँ एकदम अब स्ट्रङ छ अहिले एकदम राम्रो छ ऱ्यासफोर्डहरू ग्रिनवुडहरू चाहिँ एकदम फर्ममा छन् आई वन्ट डिनाई द्याट अनि तर तपाईँले भन्नुभएको जस्तै युनाइटेड त्यस्तो डिफेन्सिभ कम्प्याक्टनेस भए पनि आई थिङ्क द डिफेन्स इज वान अफ द विकेस्ट लिङ्क राइट नाउ युनाइटेड एज वेल होइन and they are conceding a lot and they are the ones I agree that Arsenal's defense is not good as well त्यसमाथि अहिले इन्जुरिजहरू धेरै छ I think David Luiz isn't playing as well the day after tomorrow we might have to start with Mustafi and Gabriel but हाम्रो Arsenalको पनि attacking र midfield चाहिँ I think it should not be underestimated it's just that Aubameyang and the other players in the front they are not just clicking at the moment but they are definitely overwhelming attacking power as well as I think so you can say that it's an easy win if you win I think it will still be a tough win. You can't see. I think it's an easy win. We'll have to see about that. We'll have to see about that. Yes, sir. Okay. Right, Mali. This I shouldn't lie that your question. I think I should just put it across this. Obviously, talking about United को Europa League season, they have let's say it's been a lot of expectation in the camp. Very United was expected to deliver big this time around. They're looking at the season, especially at home. United has not been able to win a single game at home this season. Played 4, lost 3, and drawn 1, which was against Chelsea. And I just think, do you think there's any problem which is happening in the dressing room right now? Because Varuna, coming back from last season, it was a very good season to be exact. They finished third. Third finished United brought in some players and they were expected to deliver even big again. With Solskjaer in the managerial position. And as you just said, it was it was supposed to be or expected to be a very good season. So what has been going wrong in the United team and what do you think are the problems right now United are facing? No, at this moment, the initial phase my now it was our players, our main players, okay with the likes of the strikers. Our Greenwood, he was involved in some kind of scandal. Our Maguire, he had big scandal, and England he was not playing well as well. And this now he finally our ball also राम्रो खेल्दैछ Maguire पनि आफ्नो ठाउँमा र कुरा के थियो भने नाउ डिफेन्सिभ रूपमा त सुरुमा वी डिडन्ट ह्याभ तवान्जेबी पनि हामीसँग छ त्यो राम्रो फर्ममा थिएन सुरुमा नाउ वी लुक्ड इन PSG गेम हाउ ही ट्र्याक डाउन Mbappe, he tracked down Neymar and they were not able to do nothing. हैन अब कस्तो पनि छ भने now also I would like to add some more points. Now Tielemans is not going to be playing in the upcoming game. तर Tielemans ल्याउनु साथमा now there's competition in the defensive formation as well. अनि त्यसले गर्दाखेरि we have seen improved performance from Luxo as well. अब Wan-Bissaka I don't think we have to talk a lot about it. Because last couple of games हेर्ने भने one-on-one defense मा हेर्ने भने nobody is better in the league. Period. कोही पनि better छैन one-on-one defense मा Aaron Wan-Bissaka period है त्यसपछि Luxoको पनि performance the way he has been putting them crosses now it's all going good. So मलाई के लाग्छ भने there were problems in the beginning. Yes, त्यो छ आफ्नो ठाउँमा accept गर्ने कुरा पनि छ and that's true that we have few problems in the beginning. तर अहिलेको फेजमा चाहिँ I think we have come compact. अब चाहिँ I think we can play comfortable with any team in the league, even if it's home or away. Obviously, yes. I think that has been one of your hopefulness United fan and that has been driving the passion forward right to mine. Yes, I think it is going to be a really good game, and Arsenal and United, as always, should deliver what it delivers like always. So discussion में मैले Chelsea fan लाई कुनै कुनै निम्त्याएँ र एउटा question पनि देखिरहेको छ मैले I just saw a question regarding Chelsea here. एकजना फ्यानले भर्खरै यहाँ कमेन्ट गर्नुभएको थियो. Anyways, so
Sanjeev, जस्तै talking about the players you have right now, होइन, प्लेयर्सहरुको कुरा गर्ने हो भने दे हैज बीन अब जे जस्तै भयो पनि अब चाहे त्यो भनौँ न बडी फिफा खेलेर भनौँ कि के भनौँ होइन, बडी म्यानेजर मोड खेलेर भनौँ अथवा बडी ट्रान्सफर सिजनमा ध्यान गएर भनौँ, fans have always been dragged into players' performances according to their price tag. एउटा क्वेसन देखेको थिएँ मैले अमेरिकनबाट, Cookie says he is Harvard's world class player who loses possession 3 out of 5 times. भनेर सोध्नु भएको छ. So how would you like to answer this? अनि त्यो क्वेसन राइट क्वेसन राइट त्यो कुरा म डिनाइ मैले गर्दिनँ दाइ होइन. तपाईँलाई मैले अहिले भनिसकेँ दाइ कस्तो हुन्छ नि, प्रिमियर लिग भनेको एकदम हाई इन्टेन्सिटी गेम हुन्छ क्या दाइ. त्यो हार्वर्ड अहिले उसलाई त्यो क्लिक भएको छैन क्या, किनभने ऊ नम्बर 10 हो होइन, ऊ धेरै अगाडि खेल्छ, एकदम हाइलाइनमा खेल्छ क्या. ऊ पछाडि फर्किँदा कस्तो हुन्छ नि, प्रायः उसले चाहिँ बल लुज गरिरहेको हुन्छ क्या उसले, किनभने ऊ चाहिँ अब बुन्डेसलिगमा मजाले आफ्नो हिसाबले आफ्नो पाराले खेलेर बाहिर लगाएको. उसलाई चाहिँ अब प्रिमियर लिगमा कताबाट बल कल्छ चाहिँ थाहा पाएन नि त, त्यो उसले पैसा लुज गरेर त्यो कारण त्यही भएर. तर यो चाहिँ बिस्तारै क्लिक हुन्छ, तपाईँ गेम हुँदै गएपछि क्लिक हुँदै जान्छ त हुने यो कुरा भनेको. अस्ति रसियाको अवेहरू स्टेमा कति राम्रो खेल्यो, अब आउने बन्लीमाहरू सबै हेर्दै उसको गेम नराम्रो भएको होइन, तर उसको चाहिँ कस्तो छ भने ऊ चाहिँ एकदम हल्का पाराले खेल्ने भएको कारणले गर्दाखेरि उसले प्रिमियर लिगमा त कस्तो हुन्छ भने तपाईँको खुट्टामा अहिले बल छ भने तपाईँको सेकेन्डमा तपाईँको खुट्टा बल हराउन सक्छ क्या. त्यो कुरा उसलाई अझै पनि क्लिक भएको छैन कि प्रिमियर लिगमा. त्यो कुरा क्लिक हुनलाई उसलाई यो लिगसँग घुम्नु उसलाई टाइम लाग्छ क्या. त्यति मात्र भन्छु मैले यो हार्वर्डको बारेमा चाहिँ मैले, किनभने एउटा राम्रो प्लेयर हो, जेनेरेसन ट्यालेन्ट हो यो भनेको. तपाईँको यस्तो प्लेयर भनेको तपाईँको अबको 10 वर्षमा यस्तो प्लेयरहरू कमै आउँछन् क्या. त्यसको जुन खेल्ने स्टाइल ल्याएर उसको बडी ल्याङ्ग्वेजदेखि ल्याएर उसको किलर पासदेखि ल्याएर सबै कुरा हेर्ने भने यस्तो प्लेयरहरूको तपाईँको वर्ल्ड फुटबलमा तपाईँको अब 10 वर्षमा तपाईँको कमै मात्रामा आउँछन् क्या. भन्दा मान्छेले अब मेसन ग्रिनवुडलाई कम्पेयर गर्दाखेरि तपाईँलाई अब तपाईँको अरू एउटा गर्दा भनेको हार्वर्डको एउटा युनिक प्लेयर हो क्या तपाईँको. नत्र चेल्सीले 72 मिलियन हार्वर्डलाई हाल्नुमा आवश्यक केही पनि छैन, किनभने हामीले खोजेको डिक्लेन राइस हो क्या. हामीले डिक्लेन हामीले नकिनेको किनभने पर हार्वर्ड भनेको एउटा जेनेरेसन ट्यालेन्ट. त्यो प्लेयर भनेको तपाईँको अहिले हामीले किन्न सकेन भने वी क्यानट बाई हिम नेक्स्ट समर, कि नेक्स्ट समरको रियल मडी बाइसमा सबैले किन्न सक्छन् त्यसलाई हो कि नै. त्यही भएर एउटा राम्रो प्लेयर हो, भर्खर यङ प्लेयर हो, त्यसलाई हामीले गाली गरेर यसले बल पछि यहाँ लुज गर्थ्यो भन्दा पनि एटलिस्ट वी हेभ टु गिभ हिम अ सिजन टु प्रुभ हिमसेल्फ. अनि अर्को सिजनबाट हामीले हेरिन्छ वी गोना सी डिफ्रेन्ट चेल्सी फ्रम नेक्स्ट सिजन. यो सिजन होपफुल्ली हामीले ग्याप क्लोज गर्न सकिन्छ, किनभने अहिलेको प्रिमियर लिग भनेको सबै अहिले सिटी पनि बिचरा इन्जरीले एकदमै उसलाई गाह्रो परिरहेको. म्यान युनाइटेड पनि बल्ल दुईवटा गेम राम्रो खेले, राम्रो पर्फर्म गर्यो. अब आर्सेनल बिचरा त्यस्तै भइरहेको. लिभरपुलको त अब कुरै नगरौँ, अब उनीहरूको डिफेन्डरै पुरै सकिसके, अब त्यही एउटा मात्रै गोमेज मात्रै बाँकी हो होइन. त्यही भएर अहिले प्रिमियर लिगमा भनेको तपाईँले हार्वर्डलाई मतलब भन्दा पनि ओभरअल टिम हेर्दाखेरि कुनै पनि टिमको पार्टिकुलर प्लेयर कसैले राम्रो पर्फर्मेन्स गरेका छैनन् क्या. हो अब एभर्टनले सुरुमा फ्लाइङ स्टार्ट राम्रो दिएको हो, सबैले एभर्टन राम्रो गर्छ कि भनेको. अब एभर्टनको तपाईँको हामेस र रिचार्लिसनहरू नखेल्दा बित्तिकै उनको टिमले कति खेल्न सुरु गरिसक्यो होइन. त्यही भएर प्रिमियर लिग भनेको कुनै प्रेडिक्ट गर्न सकिन्न होइन. सर्टेन प्लेयरलाई सर्टेन लिगबाट आउँदाखेरि एउटा सर्टेन टाइम चाहिँ दिनुपर्छ क्या. तपाईँले पेप गार्डियोलाले मेसी बार्सिलोनाबाट किन्दा बित्तिकै पनि तपाईँले सिटीले लिग जित्छ भन्न मिल्दैन, किनभने मेसी भनेको जावी इनिएस्टासँग खेलेको प्लेयर हो. तपाईँको जावी इनिएस्टा जाँदा बित्तिकै मेसीको हेर्नु न फर्म कस्तो हुँदै बिस्तारै नेमार गयो, सुवारेज गयो, उसको फर्म कस्तो भइसक्यो अहिले हेर्नु. किनभने कुनै प्लेयरसँग तपाईँको त्यही अनुसारले पासदेखि ल्याएर मुभमेन्टदेखि ल्याएर सबै कुरा बुझेको हुन्छ नि त. त्यही भएर तपाईँले कुनै पनि प्लेयरलाई क्वेसन गर्न अहिले मिल्दैन क्या. हार्वर्डलाई हो उसले पोजिसन लुज गर्छ मैले मान्छु, किन उसले लुज गर्छ भने ऊ जर्मन लिगबाट आएको. जर्मन लिगमा भनेको तपाईँ त्यति इन्टेन्सिटी त्यति फास्ट हुँदैन क्या जर्मन लिगको. त्यही भएर तपाईँ जर्मन लिगमा तपाईँ 30 वर्षपछि तपाईँ खेल्न मिल्नुहुन्छ. तपाईँको प्रिमियर लिगमा प्लस भयो तपाईँले कन्ट्याक्ट पनि दिनुहुन्न क्या. चेल्सीमा पोलिसी के छ भने यु कान गेट एनी कन्ट्याक्ट आफ्टर इयर 30 years ओल्ड भने चाहिँ कस्तो हुन्छ भने प्रिमियर लिग भनेको त्यो डिफ्रेन्ट लिग हो क्या. प्रिमियर लिग डिफ्रेन्ट एनिमल हो क्या. त्यही भएर तपाईँको प्रिमियर लिगमा सर्टेन प्लेयरलाई तपाईँको अब हाकिम जियाकलाई पनि तपाईँको प्रिमियर लिगमा खेल्नको लागि जम्नको लागि टाइम लाग्छ. तर टिम वर्नर पनि राम्रो प्लेयर हो, टिम वर्नर जेमी भाडी जस्तै प्लेयर हो, तर उसलाई पनि एउटा कस्तो टाइम लाग्छ क्या हरेक लिगमा सबैलाई. त्यही भएर अब म यो एन्सरको चाहिँ उत्तर चाहिँ म यो दिन्छु मैले. Obviously, it's very well put. Right? Thank you so much, Sanjeev. Obviously, talking about good performances, Spurs' performance, it's been really good. And there's another comment here by American Gurasuki. Spurs going to win the league this season. I think Dipendra will include your comment को answer दिने को लागि. So Spurs को कुरा गर्ने हो भने Spurs is except for the game which they started this season with. Everton सँगको game पछि if we look at them, they have not lost, and after that एउटा चाहिँ एकदमै राम्रो run-मा Spurs have gone. So are they really title contenders, Dipendra? Because योपालि there's no like Champions League को responsibility पनि छैन.
होइन, they are free runners पनि they have, and they have a coach like Mourinho who always delivers in the second season. Usually he does, होइन. So what do you think about Spurs team, Dipendra? Are they really title contenders this time around or not? What do you think? Yes, they are title contenders. Title contenders त हो नै जस्तो लाग्छ मलाई. अब हुन त मैले अब जहिले पनि आश गरिरहेको हुन्छु टाइटल जित्छ भनेर, फ्यान भइसकेपछि त्यो आश त भइ नै हाल्छ. तर अब यो पाली भनेको हाम्रो क्वालिटी पनि छ क्या. जस्तै अब हामी टाइटलमा निकै क्लोज भनेको हामी 2016-17 मा थियौँ. त्यो बेला हामी सेकेन्ड भएको थियौँ. हामी 6-7 पोइन्ट कति पोइन्टले चेल्सीसँग चाहिँ टाइटलबाट वञ्चित हुनु परेको थियो. त्यो बेला के थियो भन्दा हाम्रो फर्स्ट टिम भनेको अब 11 जना जुन स्टार्टिङ 11 मा खेल्ने टिमहरू थियो तिनीहरू चाहिँ एकदमै राम्रो थियो होइन. तर अब बेन्चबाट आउने चाहिँ को भन्ने खालको प्रश्न गर्न मिल्थ्यो त्यो बेला. त्यही भएर पनि होला हामीले त्यो सिजन हामीले लिग जितेनौँ. धेरै नै क्लोज भएको थियौँ. अनि अब यो सिजन चाहिँ कस्तो छ भन्दाखेरि अब हाम्रो फर्स्ट टिम र सेकेन्ड टिम दुवै नै स्ट्रङ छ क्या. अब साइनिङहरू पनि हामीले लास्ट सिजन जुन हाम्रो कमजोरी थियो त्यो पनि अब हामीले त्यही कमजोरीलाई हेरेर हामीले साइनिङ गर्यौँ. बोर्डले जोसे मौरिनियोलाई एकदमै राम्रो ब्याकअप दिएको छ होइन. जोसे मौरिनियोलाई त्यस्तो राम्रो ब्याकअप दिएपछि जोसेले पनि रिटर्नमा केही न केही त अब दिन्छ. अब टोटनमलाई रिटर्नमा चाहिएको भनेकै ट्रफी हो. 12-13 सिजन ट्रफीलेस गइसक्यो. टाइटल कन्टेन्डर त हो, तर इपिएल जित्नु भनेको एकदमै यो फलामको चिउरा चबाउनु भन्दा पनि एकदमै यो एक वर्षै कन्सिस्टेन्ट हुनुपर्छ होइन. एकदमै गाह्रो छ. तर अब टाइटल कन्टेन्डर्स त म मान्छु टोटनमलाई. Okay. So I think there's one more question regarding Spurs. You say मैले दिपेन्द्रलाई नै एड्रेस आउट गरेँ. I think this is something related with the Fantasy Premier League है. यहाँ उहाँले चाहिँ कसलाई राख्ने भनेर सोधिरहनु भएको छ होइन. So Spurs फ्यानलाई नै सोध्यो कसलाई राख्दा बेस्ट होला भनेर. निराजन सुवेदी asked, whom should I put in PL? Doherty कि रेगुलान? सधैँ धोका दिन्छ भनेर भन्नुभएको छ होइन. So दुवैजना स्पर्सको खेलाडीहरू हो. So whom do you prefer to be in somebody's Fantasy Premier League? Because I think it pretty much reflects the player's form at the season, and it's also reflecting the actual form of a player. So, how do you like to answer this question? म चाहिँ अब डोहर्टी अब धेरै नै राम्रो प्लेयर हो होइन. अब तर उसले अलिकति क्लबमा सेटल भइरहेको अवस्था छैन. सर्ज औरियरले उसको प्लेस लिइरहेको छ भनेपछि म चाहिँ अब रेगुलन तर्फै जानुपर्छ जस्तो भन्छु. रेगुलनलाई नै हाल्नु भन्छु किनभने रेगुलर कन्सिस्टेन्टली पर्फर्म पनि गरिरहेको छ. लास्ट गेम हाम्रो जुन यो हिजोको गेम हामीले युरोपामा अलिकति रेगुलनको पर्फर्मेन्स राम्रो नभए पनि उसले राम्रै पर्फर्मेन्स गरिरहेको छ भनेपछि म चाहिँ रेगुलनमै जानु भन्छु. डोहर्टी नराम्रो त होइन, तैपनि अब डोहर्टीमा अलिकति कम्पिटिसन पनि छ, प्लस ऊ अलिकति सेटल भइसकेको अवस्था पनि छैन यो टटनमको इन्भाइरोमेन्टमा. त्यसैले रेगुलनमै जानु भन्छु. Right. So हामीले अब यो फ्यान्टेसी टिप्सहरू पनि दिइरहेको छौँ यो शोमा होइन. So I think that's a plus for us as well. Obviously, yes. Talking about the main agenda here, Arsenal, United game, one of the main agendas for this season, for this game week, right? Jastै Arsenalको कुरा गरौँ, I think there's a comment here by Samyuk Chand. He asks, or he says, we will probably play Aubameyang down the middle with Pepe and Saka either side of the wing. You don't have Telles either. So I think this is an Arsenal fan saying, कस्तो भने चाहिँ टिम भनेर हैन. मैले यो कुरा डिस्कस गर्न चाहिँ प्रक्षितलाई इन्भाइट गरेँ. प्रक्षित, जस्तै the game against Leicester we saw a pretty much changed team हैन. Arsenal को अहिले अब they are pretty much a team in transition हैन. Europa League मा पनि I was watching हाम्रो आवाज winner को story. I saw him writing 11 and 10 players changed for the game, which is for the Europa League. हिजोको कुरा यो हैन. And obviously, that's something which is happening with Arsenal. It's a team in transition. अनि प्लेयर्सहरु चाहिँ कोलाई कहाँ खेलाउने भन्ने कुरामा एक्ज्याक्टली त्यो एउटा प्लान ए नबनाइसकेको सिनारियो पनि देखिन्छ. Especially talking about the game against Leicester, which Arsenal lost. Bakayo Saka was starting. Aubameyang was starting from the right, हैन. र Thomas Partey and Dani Ceballos were playing together. So one of the formula, the exact formula the Arsenal team is trying to find, हैन.
So when are they going to find it, first of all, and how are they going to find it? Especially talking about the game against tomorrow, how would you like your team to be? Okay, obviously हामी भर्खर अब प्रिमियर लिगको 6th गेम विकमा छौँ हैन. We can relatively we are still in the early days. And yeah, Arteta, I think he is experimenting his players as well. And अब सुरुवाती फेजमा चाहिँ especially because we are a huge squad as well. There is a competition for the places as well. And especially अब attacking को कुरा गर्ने हो भने हामीले अब Lacazette भयो, Nketiah भयो, अब पछि अब इन्जरीबाट रिटर्न भएपछि मार्टिनेली पनि हुने भयो. They all are good players who are capable of scoring. उनीहरूलाई फिट गराउँदै पनि अबमेङलाई पनि फिट गराउन आर्टेटाले कोसिस गरेको हुँदाखेरि चाहिँ कहिले लेफ्ट विङबाट कहिले राइट विङबाट चाहिँ खेलाइरहेको जस्तो देखिन्छ. बट स्ट्याटिस्टिक्स हेज सोन द्याट हैन, जब चाहिँ अबमेङ चाहिँ सेन्टर फरवर्डबाट खेल्छ when he plays from the middle, he is more threatening, he is more capable of scoring goals. And उसको अब लेफ्टबाटै खेल्दाखेरि पनि Arteta has given him the freedom to अब फरवर्ड जाने हैन, सेन्टरमा जाने, बक्समा जाने चाहिँ फ्रिडम दिएको छ. तै पनि actually last season he was scoring, he was doing pretty good as well from that position as well. But this season चाहिँ अब पहिलो गेममा फुलह्यामसित गोल गरेदेखि he hasn't scored. I think it's his longest goal drought as well. अनि मिडफिल्डको कुरा गर्ने हो भने obviously we are lacking some creativity, and that's a well known issue of Arsenal. It's not that we lack creative players, we are just lacking them to click. And we हामीले free transfer में Willian ल्यायौं, and we have the Pepe as well from the an expensive transfer. त्यस्तै गरी सेबायोस पनि we have bought him back from Real Madrid from loan. They are all attack minded players. So उनीहरुको आफ्नो ठ्याक्क अब क्लिक भयो भने if they can provide that killer pass to the center forward or the forward players, they are not just, Arsenal are just not just creating enough chances at the moment हैन. attacking wise एकदम फरवर्ड पासिङ भन्दा पनि साइडवेज पासिङ धेरै भइरहेको अवस्थामा उनीहरुले चाहिँ अब त्यस्तै अलिकति एडभेन्चरस जस्तो भयो भने, अलिकति attacking minded भयो भने चाहिँ I think we can find the results. So Thomas Partey, and I think he will act as a cog in the midfield as well. He already एकदम hyped भइसकेको छ, like he is the next Patrick Vieira भनेर. I hope he will live up to the hype, and the start is promising as well. अब पर्सिको गेमको कुरा गर्दाखेरि I think Aubameyang will I think Arteta will try to start Aubameyang from the middle. किनभने अब धेरै गेम भइसक्यो, हामीले धेरै गोल गर्न सकेका छैनौं यो सिजन. And defensively we have been good enough, even though we are not keeping the clean sheets, but we attacking wise we haven't been as good as last seasons. त्यही भएर यसपालि चाहिँ अझै पनि अब ओबामेङले चाहिँ सेन्टरबाट सुरुवात गर्छ कि जस्तो मलाई लागिरहेछ यो Manchester United. Just talking about creativity and effectivity, are you just about talking about the team which is been assembled, or the team को transition Arsenal की कुरा गरिरहेछु म. जस्तै Willian was, I think he was performing well, right? No? I think पछिल्लो गेमहरुमा he came into a position which he was not familiar with, but he delivered जस्तो लाग्छ मलाई. And creativity की कुरा गर्ने हो भने there's someone called Mesut Ozil in the bench, but not even in the bench right now. He's not even included in the Premier League team. So जस्तै Lacazette को कुरा गर्ने हो भने I think Andy Cole, he said in BT Sports, I don't know, Sky Sports, he has openly said that he has been disrespected as a player, because he was performing well, even though he's not been included in the starting lineup. So, has it been too much brainstorming for Arsenal? Ki धेरै दिमाग लगाएर कहिले काहीँ हुन्छ नि, it's not been performing well भन्ने जस्तो भइरा हो कि? What do you think? Willian को केस भन्ने हो भने चाहिँ अब in the first game of the Premier League हैन, फुलह्याम को अगेन्स्टमा चाहिँ उसले राम्रो पर्फर्मेन्स गरेको थियो. त्यसपछि चाहिँ उसको फर्म अलि खस्केको छ. अहिले चाहिँ सायद उसको इन्जरी पनि छ होला, त्यही भएर केही गेम खेलेको छैन. Lacazette, the games he has started, he has scored, except the one against Leicester last week. And उसको goal scoring form is better than Aubameyang this season. अब Ozil को कुरा गर्ने हो भने that's an unfortunate situation right now at the moment. And he is an attacking midfielder, creative midfielder. तर अब सुरुमा युरोपा लिगको 25 man squadबाट एक्स गर्यो उसलाई, त्यसपछि बिस्तारै प्रिमियर लिगबाट नि स्क्वाडबाट नि एक्स गर्यो. I think if he had got the opportunity, if Ozil had got the opportunity to play, to showcase his talent, and I think given time he could have given some contribution. तर unfortunately त्यो भएन हैन. अब आर्टेटाले भन्नु त भनेको छ it's purely because of footballing reasons, it's solely my fault, don't blame him, don't blame the board भनेर. But I still think the board is some part to blame as well. And Ozil को agentले पनि he has lashed out as well. Arteta is not telling the truth to the fans भनेर. With time I think we'll know the in detail, and in depth मा Ozil in depth मा के सिचुएसन Ozil को
बिस्तारै थाहा टाइमले हुन्छ भन्छ होइन भोलि पर्सि चाहिँ अब के हो साँच्चै द ट्रुथ विच विल बी कमिङ आउट होइन युजली कस्तो हुन्छ भने द प्लेयर युजली वेन हि इज स्टिल इन द टिम हि डजन्ट गो अगेन्स्ट द सिस्टम होइन जब चाहिँ टिमबाट निस्किन्छ अनि तब बल्ल भन्छ होइन त्यो के भएको होइन सो विल ह्याभ टु वेट एन्ड सी टु फाइन्ड आउट होइन जस्तै यो संयोगको क्वेसन भन्दा पनि यो जुन उहाँको ओपिनियन छ यो कुरा आई थिङ्क दिस रिलेट्स मोर टु युनाइटेड फ्यान इज वेल होइन यो चाहिँ युनाइटेड फ्यानलाई अंकित गरेर भनेको चाहिँ देखिएको छ वी विल probably play Aubameyang down the middle and Saka either at the side and you don't have Test either and he also says you lost 6-1 a couple of weeks ago you cannot say you're strong defensively so I think this is directed towards a United fan so Hitesh I think it's your responsibility to defend the pride Man United go so yes what do you want to say Okay, now your question on Usada. He said we lost 6-1 on the last week. And that's true, we did lost. Couple of weeks ago, that was a couple of weeks ago, right? That's 2 weeks, or even more than 14 days. A lot of things changes in that time frame, right? And even Fergie lost 6-1 to Manchester City, but guess what happened next? We went on to win the league. So it might happen with United this season. Now that might be also the wake-up call for a lot of United players. Now sometimes you need a boost or you need a kick from somebody to actually know your worth. A lot of United fans कस्तो भयो भने 6-1 now तर 6-1 पछि now we recovered very nicely. अब न्यूक्यासलसँग there was improvement. त्यसपछि Chelsea now PSG and अहिले आएर चाहिँ lastly Red Bull सँग. Now we have been doing better. अनि प्रोग्रेस हुँदैछ भने किनभने if we only look at the bad part now त्यो प्रोग्रेस कसले हेर्ने फेरि र त्यति बेला किनभने हारेछ भने now you can see how thin our squad was the depth थिएन त्यति बेला the players were not very fit तर अहिलेको कन्डिसनमा त we have availability of different players अब डेप्थ पनि त राम्रो भएको छ नि अहिले अब एउटा भएन भने we have another player to fulfill that place ल ओके लुक टेलिसको कुरा आएको थियो अघि भर्खरै now they've been saying कि अब टेलिस छैन but Teles, after the addition of Teles right away, now a lot of people can see how clearly Luxa has been performing. Now I think defensively, the 6-1 game here, analysis here, now we have been much better defensively. And game, I think we might start with 3-5-2 again. Now we might be a little bit defensive on that game. तर कसरी डिफेन्सिभ हुन सक्छ भने लोकसले जसरी लेफ्ट सेन्टर ब्याकमा युज गरेको थियो लास्ट टाइम र अर्को हामीसँग विङ्गर जसरी गएको थियो नाउ दे माइट बी 3 एट द ब्याक अनि त्यसपछि विङ्समा जान पनि सक्छ फर द लाइक्स अफ लुक्स अल्सो वी विल हैव टु सी हाउ द फर्मेसन गोज तर 6-1 हेरिकन र अहिलेको कन्टेक्स्टमा हेर्ने पनि now that's incomparable किनभने त्यो गेम the way the players were there the squad how the squad was put up र how the squad is now अब अस्तिको गेम हेरौँ न we have Bruno coming from the bench we have Rashford coming from the bench and scoring a hat-trick अब कस्तो पनि छ भने United few seasons ago, even with Jose Mourinho, we had to be sitting in the back always, and it always had a fear. कति बेला आउला हिर्काउला अनि अथवा हामी त्यसलाई मात्रै रोक्ने तर अहिले के पनि छ भने डिफेन्स अलिकति कम्फर्टेबल जोन के पनि छ भने हाम्रो एट्याकले एटलिस्ट दे विल अट्याक त्यो डिफेन्डर्सलाई पनि त्यो मोटिभेसन त्यो कन्फिडेन्स त्यसरी पनि बिल्ड अप भइसकेको छ सो आई थिंक डिफेन्सिभली there's not very much to complain after that game. PSG सँग कुरा गर्ने हो भने त even we scored for PSG ourselves. So अहिलेको लागि चाहिँ defensively I think we have been compact. त्यसपछि त we haven't considered goals. So I think it's a very good game for United. It will be a very good game for United this coming Sunday. Obviously, it's a game to look after. It's a very exciting prospect to games. And so I have another comment here in the screen, which is by Vivek Khatibra, and he says, "Justly J Pani Warner is not comparable to Vardy, not even a bit. I'm a German national team fan, but don't think Warner is good enough as a player." So yes, you could have saying I think Sanjeev should answer. Sanjeev. So what do you want to say about Warner, especially about the question which is being asked? टिम वार्नर भनेको स्टार्ट हेर्ने भने त तपाईको लास्ट सिजनको बुन्डेसलिगा स्टार्ट हेर्ने भने त तपाईको अब वार्नरकै राम्रो छ भाडीको भन्दा हैन अभियसली भाडी प्रिमियर लिगमा खेल्छ त्यही प्रिमियर लिग धेरैले हेरिन्छ धेरैले वाच गरिन्छ त्यही प्रिमियर लिग अब तपाईको अभियसली भाडीलाई सबैले राम्रो मानिन्छ तर तपाईको स्टार्ट हेर्ने भने तपाई दुई टाइपलाई एउटै प्लेयर किनभने तपाईको वार्नर पनि तपाईको पार्टिकुलर स्ट्राइकर चाहिँ उ होइन के उ सेन्टर फरवार्ड हो तर उ स्ट्राइकर चाहिँ उ होइन किन उ चाहिँ तपाईको डिफेन्डरको वरिपरि त उ हाई डिफेन्सिभ लाइनमा उ घुमिरहेको हुन्छ के
एउटा तपाईँको राम्रो थ्रु बल निकाल्ने भने पनि भाडीले पनि त्यही थ्रु बल गोल हान्ने हो, ओले पनि एउटै त्यही थ्रु बलबाट गोल हान्ने हो कि। तर स्टार्ट हेर्ने भने चाहिँ तपाईँको बुन्डेसलिगाको लास्ट सिजनको हेर्ने भने चाहिँ टिम वर्नरको पनि तपाईँको 35 समथिङ गोल हानेको, त्यो पनि अब त्यो रेकर्डलाई पनि हामीले लुकाउने कुरो भएन होइन। अब भाडी पनि अभियसली अब प्रिमियर लिगबाट तपाईँको नन लिगबाट खेल्दै खेल्दै आएर एउटा चाहिँ राम्रो प्रुभन स्ट्राइकर हो। दुईवटा डिफ्रेन्ट प्लेयर हुन् तर चाहिँ उनको क्वालिटी एउटै हो क्या। त्यही भएर तपाईँको मान्छेले अब टिम वर्नरले प्रुभ गरेन भन्नलाई चाहिँ उसलाई चाहिँ टाइम दिन पर्यो। तर उसले आफ्नो बुन्डेसलिगामा चाहिँ आफ्नो लास्ट सिजन पहिलाको 2 सिजन त बुन्डेसलिगा सकाएको हो नि त। त्यहाँ उसको लास्ट सिजन स्टार्ट हेर्ने भने त तपाईँको भाडी र उसमा त धेरै फरक छ नि त, हेर्ने भिन्नता हेर्ने भने त। किन भाडीले अहिले प्रिमियर लिग इङ्ल्यान्ड नेसनल टिममा उसले चान्स पाएको छैन, किन ह्यारी केन अगाडि छ। तपाईँको अब जर्मन नेसनल टिममा हेर्ने भने टिम वर्नरको अहिले रेगुलर स्टार्टर हो क्या। एउटा कोचले प्लेयरलाई किन छान्छ भने पनि उसको तपाईँको गोल मात्रै हेरेर छानिन्न क्या, एउटा ओभरअल उसले टिमको लागि के दिन सक्छ। किन अहिले फुटबल भनेको तपाईँको डिफेन्सिभली अफेन्सिभ दुई तरिकाको फुटबल खेलिन्छ क्या। पहिला कस्तो हुन्थ्यो भने तपाईँको पछाडि मात्रै बस्ने अनि उताबाट लङमा फालिदिने अनि यताबाट गोल हान्ने मात्रै हुन्थ्यो। अहिले फुटबल कस्तो हुन्छ तपाईँको एउटा अफेन्सिभ प्लेयरले पनि डिफेन्सिभको ड्युटी गर्नुपर्छ क्या। टिम वर्नरले त्यो ड्युटी चाहिँ राम्रोसँग गरेको मैले देखिरहेको हुन्छु। अब भाडी लेस्टर भनेको तपाईँको उसले टाइटल जित्ने बेलामै उनी कस्तो खेल्थ्यो भने तपाईँको भाडी अगाडि बसिरहने अनि चाहिँ डिफेन्सिभ वर्क चाहिँ कान्तिले गरिदिने, ड्रिङ्कबाट चाहिँ फेब्रिकास हुने अनि उसले त्यसरी लिग जित्या हो नि त। त्यही भएर तपाईँको डिफ्रेन्ट लिगमा डिफ्रेन्ट फर्मेसन हुन्छ। अब हरेक प्लेयरको आफ्नो खेल्ने तरिका हुन्छ तपाईँको। त्यही भएर अब टिम वर्नरलाई प्रिमियर लिगमा आएर 5वटा गेम खेल्दैमा अनि 2 गोल हान्नु भन्दैमा अब उसलाई भाडीसित कम्पेयर गर्ने नगर्ने भन्ने कुरा त हुन्न। तर कस्तो हुन्छ भने तपाईँको सर्टेन प्लेयरलाई अब तपाईँको आफ्नो लिगमा राम्रो पर्फर्म गरेको हुन्छ, यतापट्टि आउँदाखेरि टाइम लाग्छ ऊ हुन्छ। तर उसले नराम्रो खेलेको मलाई लाग्दैन, किन राम्रो खेल्दा तपाईँको उसलाई चाहिँ अब चेल्सीको कस्तो छ भने एटाकिङ प्लेयर क्लिकै भएको छैन क्या अहिले। हाकिम जियाब बल्ल तपाईँको अस्ति रसियासँग एउटा फुल डेब्यू गरेन, ऊ 70 मिनट खेलेर गएको। अब क्रिस्टियन पुलिसिक इन्जरबाट आएको। अब काई हावर्ट पनि बिचरा उसको पनि अब गेम सुरु भइरहेको क्लिक भइरहेको। तपाईँको सबै प्लेयर क्लिक भयो भने त स्ट्राइकरलाई एउटा राम्रो सप्लाई भयो भने स्ट्राइकर गोल हान्ने हो नि त। सप्लाई नभए जस्तो स्ट्राइकर गोल हान्ने त चान्स हुन्न नि त। त्यही भएर तपाईँको कस्तो हुन्छ भने भाडी यस्तो र वर्नर यस्तो भन्दा पनि हामीले प्रिमियर लिगमा अहिले प्रिमियर लिग भनेको बेस्ट लिग इन द वर्ल्ड हो। हामीले वर्ल्डको टप प्लेयरहरू देख्न पाएको। अहिले चाहिँ जस प्लेयर हेरेर इन्जोय गरौँ अनि बाँकी कुरा चाहिँ एनर्जी चाहिँ हामीले कम्पेयर गरौँला क्या। किनभने टिम वर्नर भनेको बुन्डेसलिगाको उसको स्टार बुन्डेसलिगामा नम्बर 1 छ, भाडीको पनि प्रिमियर लिगमा नम्बर 1 छ। त्यो भन्दैमा टिम वर्नर नराम्रो भन्ने पनि होइन, दुइटै प्लेयर राम्रो हुन्, डिफ्रेन्ट क्वालिटीको प्लेयर हुन्। त्यही भएर उनीहरूलाई चाहिँ तपाईँको वर्नर चाहिँ वी हेभ टु गिभ हिम टाइम एन्ड वी क्यान कम्पेयर, वी क्यान सी हाउ वी क्यान परफर्म दिस सिजन, देन फ्रम नेक्स्ट सिजन वी क्यान सी हाउ वी क्यान क्लिक। Right. Now I'll go and comment आयो हैन, it's from Navin Parajuli and he says, right, Manchester is being painted blue since past few seasons. Do you see it being there in some time? So the baat चाहिँ पिछला आयो जस्तो लागेको question हैन. So yes, it's been quite dominating for Manchester City, that they have been dominating most of the seasons. I think they have been conquering the season more than that of United. That's obvious, yeah. But you see them saying it was supposed to be a very, very let's say a promising season, just not because they were third last season, but also they had very United had a long-term manager. I think it's the third season that Solskjaer is fully taking charge of, right? And there is a trusted person is there in the camp. So question is Manchester United going to win the leagues anytime soon or not? What do you think? Okay, now that's a very good question. Past few seasons, Manchester has been painted blue. I think about Champions League. Okay, I should have said a few seasons ago. Look at series squad and how much the board has spent money over there, and how the managers have been changing, and main money, how much money they have been spending on players. Voice of that one last season we won double against City after a long time. Manchester has been painted blue. I think that's a big statement and bold statement. Talking about these seasons, now Manchester United has been playing well recently, so it's going to be neck to neck. Champions League, I think it's still going to take a couple of seasons. We still have some positions that has to be filled.
to actually fight for the title. त्यो भनेको चाहिँ अहिलेको squad चाहिँ it's not that the squad right now is not good enough, but we still have a lot of भन्दा पनि few positions that has to be filled. If we can do that in time, maybe this January, side we will be able to compete for this season. The process, now this building process is, I think it's the best among the managers that we had since Fergie era. What I think is our statement, I think that's not really appropriate. Manchester is painted blue. Last season, I double United. How is Manchester painted blue? I know. So the league but last season they didn't. So I think we have to see how the season goes, because we are in the 5th game of this season. So definitely there will be a lot of ups and downs. There will be a lot of emotions in this season. So we have to see how things goes in this season. But Manchester has been painted blue. I would actually deny with that statement. I'm not going to agree. Right. It is true. Do you think United can still turn it around this season? Because coming back from not so much satisfactory run, especially in the home games, and losing 3 home games in 7 fixtures, not a good start for a team which can win the season. Do you think they can turn it around for the favor of winning the title or competing for at least for the top 3 spot? What do you think? Yeah, for United, I think they can. Last season, Ole he got half the season. Jose Mourinho was there. And what ironically, Jose Mourinho, those players didn't work for him. Ole criticized, okay, he's not a very good tactician and all that. Or a big team against, if we see the result, the Ole's tactics has been working perfectly fine. Teams to break down, to compare defensive breakdown. Now we have got the players to break down the defensive wall. And it is I think we will be able to come back in this season. Probably maybe win the league this season. League competition predict Liverpool last game Aston Villa. So predictable the way United are playing and the players we have got. Our Taylor's recovery. So few positions still Pogba left hand side last game now we have Fred playing really well. Pogba because McTominay and Fred position but they have been playing well. Healthy competition push and everybody is playing at their level best. So I think the game that we had in the past will be overturned this season. Definitely, yes. Right, so here a question, comment, fast I think there are some 12 comments of the same text. Bobby Sportel says, explain Maguire. You see, heavily asked question was a comment section. I don't know, I'm not counting, but the answer. So yes, what are your comments on Maguire? You have a Man United comments. Okay, now the main thing with main thing with Maguire is now we bought him as the most expensive defender in Premier League. I know problem last season team there might be some kind of problem. But your season few games how good he has been commanding in the defense. Okay, after individual performance but he is there to do the hearing when it comes to scoring. He has been clearing the hearing part. I will little of say I'm not physically weak if you also look at Maguire, keep any pressure season go after scandals person to individual one of the million because Pep Guardiola tactician even Pep went for Maguire. I know last season he was ready to pay 70 million. So overbid United got him. Let's not forget he has been Premier League winner. He has been a very good defender as well. So I think Maguire a few games season concrete he is a bad player. I think that's a
त्यो wrong statement पनि हो. So I think he will be better with time. अनि उसको हुन्छ नि around the players पनि they are getting better. So obviously his performance will get better. Right. So I think that is my word. Yes, Bobby Sportel is heavily participating in our comment section. Question फेरि एउटा 5 वटा 6 वटा question चाहिँ of the same text, and I think it's related with United only. Anyways, so Bobby Sportel asks, I think fall of Manchester United is because of board, not because of coach or player. What do you think? Hitesh, it's for you again. Okay. Now here's the thing. Now I would partially agree with that statement. Right? If we look at Moyes, कति time there was 6 months, then he was fired right away. त्यसपछि Van Gaal came in. Van Gaalले आफ्नो प्लेयर पनि मागेको थियो, but he never got the players in time. अब मोयसको हामीले इन्टरभ्यूहरू पनि हेरौँ भनिरहेको छ कि अब यस्तो प्लेयर मागेको थिएँ मैले, but I didn't got it. तर when it comes to Jose Mourinho, I think he was the luckiest among all the managers. When it comes to being हुन्छ नि आफ्नो बोर्डले चाहिँ ब्याक गरेको मोरिनोलाई मोस्टली जस्तो लाग्छ. किन लाग्छ भन्दाखेरि Okay, I think we have some connection issues with him. I think last time also Hitesh. So yes, we'll be joining him shortly. This time, welcome to our section, man. So yes, there have been other. There have been other comments here as well. Sorry for the technical comment. Okay, sure. So Vivek comment he asked, Spurs will be finishing in the top 5, but not top for sure. Mark my word on the website. I think this is pretty much directed towards Dipendra here. I think statement Vivek he says he should mark his word. I'm sure to me. So what do you think, Dipendra? You were talking about Spurs' potential title runners this season around, and I think there is an element of doubt side. Spurs is not going to win the title or be challenging for the top 4 one, right? What do you think, Dipendra? Is it that Spurs is surely going to be delivering good this season around, or do you have some problems still? Answering this question, how would you like to? प्रब्लम त छ, तर अब यसपालि प्रब्लम भन्दा पनि अब धेरै पोजिटिभ कुराहरू अब जस्तै अब ट्रान्सफर विन्डोदेखि सुरु गर्न चाहन्छु म. ट्रान्सफर विन्डोमा हामीले अब ल्याएको क्वालिटी प्लेयरहरू हेरौँ. जोसे मौरिनियोलाई जो चाहिएको थियो बोर्डले सबै दिएको छ. अनि त्यसपछि ट्रान्सफर विन्डो पछि अब अहिलेसम्मको प्रिमियर लिगको पर्फर्मेन्स पनि हेरौँ न. अब खासै त्यस्तो अब 2टा गेममा हामी अनलकी नै हो हैन. अब त्यो वेस्ट ह्यामसँग त झन् त्यो कहाँबाट कस्तो त्यो 1 मिलियनमा एकचोटि हुने खालको उयो भयो. 10 मिनेटमा 3 गोल खायौँ हैन. अब अनि त्यसपछि अब हाम्रो अर्को न्युकासलसँग पनि हामीले लास्ट मिनेटमा पेनाल्टी पाएर चाहिँ पोइन्ट लुज गर्नु पर्यो. त्यो गेममा पनि हामीले लगभग डोमिनेट गरिरहेको थियौँ हैन. उनीहरूलाई हामीले मोस्ट अफ द टाइम कन्ट्रोल नै गरिरहेको थियौँ. अरू गेमहरूमा त हाम्रो पर्फर्मेन्स राम्रो नै छ. फर्स्ट गेम अलिकति एभरेज भएको हो, एक्सपेक्टेसन भन्दा अलिकति लोअर पर्फर्मेन्स भएको हो. तर अब त्यसपछि मलाई जहाँसम्म लाग्छ हामी एकदमै हाम्रो पर्फर्मेन्स चाहिँ एकदमै बुस्ट भएको छ. अनि त्यसपछि अब अस्ति भर्खरको फिक्सचर्समा पनि हामीले जित निकालेको हो बर्नलीसँग 1-0. अब म यो अब विवेकजीलाई चाहिँ के प्रश्न गर्न चाहन्छु भने के आधारमा चाहिँ अब हामी टप 4 मा पुग्दैनौँ, अब के आधार हो हैन. अब त्यो पनि यसो कमेन्टमा लेखिदिनु भनेर भन्न चाहन्छु. के होला नि त अब के अब उहाँको ओपिनियन किन चाहिँ अब टटनम पुग्दैन यसपालि. Counter question anyways, so going back to our other teams, just say about this fixture which is going to happen in the weekend. Arsenal Man United it's a big picture. Say Prakshit, let's say talking about the transfers that Arsenal has made, or talking about the players who have come in this season. Are you satisfied comparing to those that of other teams? Just say about
सिटीको कुरा गरौँ, चेल्सीको कुरा गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ होइन. But are you satisfied with the team which has been assembled for this season, especially for the signings which has come in? Are you satisfied with the teams you have got? The players you've got? I should say I am relatively satisfied. होइन, हामीले सुरुमा अब विलियन ल्यायौँ चेल्सीबाट फ्री ट्रान्सफरमा, त्यस्तै गरी ग्याब्रियल ल्यायौँ डिफेन्डर, हि इज अ सलिड डिफेन्डर. अनि त्यस्तै गरी हाम्रो यो मिडफिल्डरमा चाहिँ अलिकति अब हाम्रो अन्तिम समयसम्म डेडलाइनसम्म पनि हुने नहुने, ट्रान्सफर हुने नहुने, अथवा के भन्छ थोमस पार्टे आउने कि हुसेम आवर आउने, अनि हाम्रो न्युजहरूमा सुने अनुसार चाहिँ एडुले चाहिँ अब थोमस पार्टे प्रिफर गरेको, आर्टेटाले चाहिँ हुसेम आवर प्रिफर गरेको भनेर सुनिन्थ्यो. सो इभन दो वी कुडन्ट गेट हुसेम आवर द मोर क्रिएटिभ अमङ द टु, and we still got Thomas Partey for who is a good player. र हामीसँग भएका क्रिएटिभ प्लेयर्सहरू क्लिक भयो भने, and if they coordinate well with the players that we bought, and त्यसै गरी सालिबा, विलियम सालिबा, it's like a new signing for us, but I don't know, he is not in the team I think yet. तर if the players that we have bought can coordinate with the players that we have, and if they can click, obviously we are a solid team on we yes, can of course. do great performances. It looks a really exciting team, Arsenal ko. Sanjeev is offline. I think we should. I think he has connected again. Sanjeev, जस्तै हामीले ट्रान्सफर्स त पुरै गर्नु परेन चेल्सीको हैन. Chelsea has really doing really good business in the comparison. जे जस्तै भए पनि. जस्तै talking about भनौँ न जस्तो सुकै टिम assemble गरे पनि अब एउटा the gelling up of the players is very much important भन्छौँ हामीले हैन. And we've been talking about this for quite a while as well. Chelsea team, they have been really new players who have come in, and they need to be gelled in because they cannot be compromising any bit scenario with the competitiveness of the league and all team performances. How early are they going to gel in your opinion? About you season 9, about Jesus, they need time obviously. And it could be too late for the season. So, how do you predict your team to gel up, and how soon do you predict it? यो टिम एउटा मिसिङ पिस अफ जिग्स भने जस्तो हाम्रो चाहिँ एउटा मिसिङ चाहिँ एउटा डिक्लेन राइस नम्बर 1 हैन. डिक्लेन चाहिँ चेल्सीले ल्याउन पाएको भए यस्तो यो प्रब्लम आउँदैन, किनभने चेल्सीको मेन प्रब्लम अहिले कहाँ छ नि, यो कति टाइम लाग्छ भन्दा मेन प्रब्लम कहाँ छ, चेल्सीको मेन प्रब्लम मिडफिल्डमा छ क्या. अहिले तपाईको कान्ते भनेको तपाईको राम्रो डिफेन्सिभ प्लेयर हो, तर बक्स टु बक्स होइन के. ओके, कान्ते घुम्नु उच्च कस्तो नि चाहिँ चाहिएको कस्तो प्लेयर हो नि, तपाईको मिडफिल्ड प्लेयरमा चाहिँ तपाईको 4-2-3-1 खेल्दाखेरि एउटा अफेन्सिभ मिडफिल्ड अगाडि गयो भने चाहिँ एउटा पछाडि बस्ने, अनि 4-3-3 मा कस्तो हुन्छ दुईटा अगाडि गयो भने चाहिँ एउटा पछाडि बस्ने. चेल्सीमा अथवा एउटा अहिले प्रब्लम के छ भने तपाईको सबै प्लेयर अफेन्सिभ प्लेयर छन् क्या, धेरै प्लेयरहरू. एउटा तपाईको मिडफिल्डमा कभर एउटा कुनै पनि प्लेयर छैन कि. जस्तो तपाईको कहिले हाई लाइनर एटाकिङ गर्दाखेरि तपाईको कस्तो हुन्छ नि, सबै डिफेन्सिभ माथि आउँछन्. तपाईँ कस्तो हुन्छ तपाईँको विङहरू उताखेरि तपाईँको लेफ्ट साइडको सबै अगाडि जान्छ कि, जाँदा के मतलब तपाईँको एउटा पछाडिपट्टि कभर गर्ने एउटा डिफेन्सिभ प्लेयर चेल्सीमा छैन क्या. त्यो कहाँ गर्दा चेल्सी चाहिँ डिग्रास किन्न खोजेको हो, तर अहिले चाहिँ त्यो चाहिँ तपाईँको वेस्ट हामले चाहिँ तपाईँको 80 मिलियन प्राइस ट्याग लगाइदिएर एउटा डोरै सर्ट गरिदियो. त्यो भएर चाहिँ हामीले किन्न सक्ने. तर चाहिँ अब तपाईँको प्युलिसिक हाकिम जियाब काई हाभर्ट टिम भएर यिनीहरूलाई चाहिँ तपाईँको धेरै चाहिने. तपाईँको एटलिस्ट तपाईँ एउटा क्रिसमससम्म जति धेरै गेम खेल्यो त्यति लिगअप हुने हो नि त. अहिले प्रिमियर लिगमा जम्मा 5वटा गेम त भयो, तपाईँको लिग कपबाट सकिहाल्यो. अब तपाईँको क्रिसमसमा बक्सिङ डेमा तपाईँको बल्ल तपाईँको एभ्री विकमा तपाईँको 2-3टा गेम हुन्छ नि त. जति धेरै गेम खेल्यो त्यति क्लिक हुने हो नि त. त्यही भएर मैले होपफुल्ली क्रिसमससम्म चेल्सी सुड डु भेरी बेटर इन द लिग भन्छ. मैले सुड बी भेरी कम्पिटेटिभ, किनभने अहिले रोमनले लाम्पार्डलाई चाहिँ अहिले यसो ब्याक गरेको किनभने चाहिँ I think we have to be very close to Liverpool and City this season. I think we have to be like. Go on. Okay. So I think I should put the question here. Bobby Sportilji's question once again, and he asked, Kepa kept clean sheet against Portugal in an international break, but he doesn't perform well against Chelsea. Do you think Chelsea has not provided him with better environment? So Kepa versus the new goalkeeper who has been in the number 1 position. I think that's quite a debate as well, because Kepa Arrizabalaga is still the highest, the most expensive goalkeeper. Record signing, the most expensive goalkeeper ever, right? So, is it that
Chelsea is giving up on Kepa too early, जस्तो लाग्छ, or do you think he still has opportunity in the future for Chelsea? What do you think about it? तपाईँको केपालाई चेल्सीले गिभ अप गरेको होइन, केपालाई प्लेन्टी अफ चान्स पनि दिएको हो। तपाईँको लास्ट सिजन चाहिँ अब अभियसली ऊ भर्खरको यङ केटा हो, 23-24 इयरको यङ केटा हो। तपाईँको ला लिगाबाट आयो, प्रिमियर लिगमा आयो होइन। तपाईँको अब अभियसली प्राइस ट्यागले पनि मान्छेलाई धेरै कुरा फरक पार्छ क्या गेममा पनि। तपाईँले ह्यारी म्यागरनको त 80 मिलियन पाउन्ड पर्ने त प्लेयरै होइन त्यो, सिधा भनिदिन्छु होइन। किनभने पुरा डिफेन्डर राम्रो, उसले तपाईँको के अरे हल सिटीमा राम्रो गरेको हो, अन्यमा राम्रो गरेको, त 80 मिलियन पर्ने प्लेयर ऊ होइन क्या। केपा पनि 72 मिलियन पर्ने प्लेयर होइन, किनभने तपाईँको चेल्सीले खास किन्न खोजेको एलिसन बेकरलाई किन्न खोजेको हो। तर उनीहरूले चाहिँ के गर्यो भने पनि उसले एट द एन्ड अफ द डे उनीहरूले चाहिँ कति प्राइस हाई गऱ्यो अनि लिभरपुल लर गयो। अनि चेल्सी लास्टमा उसलाई के थिबो कोर्टोवाले हामीलाई एकदम कम टाइम दिएको त्यतिखेर पनि। उसले चाहिँ तिमीसँग खेल्दैन 1 विकको टाइम दियो, अनि पछिबाट चेल्सीले चाहिँ अनि केपालाई गएर रेकर्ड साइन गरेर ल्याउने, अभियसली ल्याउने पर्छ। किन ला लिगामा फेरि कस्तो नि तपाईँको नेगोसिएसन भन्दा पनि बाइआउट क्लजमा चाहिँ धेरै ध्यान दिन्छ क्या। तपाईँको प्लेयरको बाइआउट क्लज जति त्यति पे गर्ने ल्याउने हो क्या। अनि केपालाई चेल्सी राम्रो चान्स दिएको पनि हो। तर केपाको चाहिँ मैले रिमर सुनेको चाहिँ उसको चाहिँ पहिलाको गर्लफ्रेन्डसँग चाहिँ उसको चाहिँ सर्टेन कुरा यताउति ऊ भएको भएर उसको फर्म बिग्रेको सुनेको थिएँ होइन। Okay. So this is quite interesting actually. It's really interesting answer. Yes, Sanjeev. Right. So we're shortly connecting with him, and I think Ritesh, I'm very welcome. Ritesh, we're talking about because of the board, we discussed and also our friend Sanjeev has put in a comment that I don't know, Maguire is nowhere to be a 80 million defender. So how do you like to answer that? Yes. Okay, now here's the thing. Let's talk about the previous managers we had. Moyes was not backed by the board, that's true. Very honest thing. Another thing is we got Van Gaal after that, a very, very experienced manager. He managed Barcelona and other great teams as well. But if you look at Jose Mourinho, now the first two managers I mentioned, yes, they were not properly backed by the board. But when we talked about Mourinho, he got every place he wanted in every positions. But the funny thing is, those players didn't work for him. He bought Pogba as the most expensive player of all time during that time frame. But what happens next? He started calling Pogba the virus of the team, and that's not how the proper manager would do to motivate his players around him. Another thing, he bought Fred, who didn't work for him. Now he got Alexis Sanchez as well. Wages, it was the major thing that brought disturbances in United dressing room. So he got players that he wanted. But at the end of the day, what happened is, now, can we really blame the board when it comes to Mourinho? No, we can't, because he got what he wanted. खर्च गर्ने पनि 350 मिलियन पनि खर्च गर्ने, त्यसपछि फेरि प्लेयर्सको राम्रो पर्फर्मेन्स पनि नदिने, अनि नाउ फेरि बोर्डलाई नै खराब भनौँ। I think that's not that's not logical. But when it comes to Ole, now we will see कि अब Maguire उहाँले भनिहाल्नु भयो, सञ्जीवजीले कुरा निकाल्नु भयो थियो, Maguire is not an 80 million player, but at that time frame he was the best player available who could play a very good defensive role. And it took time frame, even everybody wanted to pay the same amount of money for him with the likes of Manchester City, so why not? Defensive role now ठीक गर्न नसक्ला, but at the end of the day we are just in the beginning of the season. Now he's still going to prove his worth. र त्यसले गर्दाखेरि ओलेको लागि नाउ अहिले चाहिँ बोर्डले ल अहिले पनि भन्ला बोर्डले चाहिँ एकदमै रस प्लेयर्सहरु रस गर्यो, ट्रान्सफर राम्रो टाइममा गरेन। अनि नाउ बट वी लुक एट डर्टमन्ड, नाउ दे वर आस्किङ 120 मिलियन फर सान्चोको लागि 120 मिलियन मागिरहेछ। सो आई थिंक that's not logical, because okay, he might be a very good player, but 120 million, that's way too much for a Dortmund player हैन। किनभने we bought Mkhitaryan, Jose Mourinho again हैन, राम्रो प्लेयर त लिएर आएकै थियो, टप स्कोरर पनि ल्याएको थियो। तर what happens, it didn't work for us. त्यही भएको भएर अहिले चाहिँ बोर्ड has been doing very good. ठिकको पैसा मात्रै हालेछ। Now Bruno Fernandes, that was a robbery, किनभने 50 million, that's a joke for Bruno Fernandes. Van de Beek पनि लिएर आछ। अहिले फेरि फ्यानहरुको बीचमा के भन्छ भने ल Van de Beek लिएर आए, किन लिएर आए त नि बेन्चमा राख्ने भनेर, किनभने सबैले बुझ्नु पर्यो कि he plays the same position as Bruno Fernandes, तर Bruno makes more impact। त्यही भएर स्क्वाड डेप्थ बढाइरहेको छ, राम्रो प्लेयर्सहरु टेलर्स पनि आएको छ। अहिले त एकदमै चिप ओलेको साइनिङ त एभ्री साइनिङ हैज वर्क।
जेम्स पनि गरे छैन भन्न मिल्दैन बिकज कराबाओ कप एन्ड अल द्याट अब त्यो सानो लिग सानो कप गेम्समा पनि वी हेभ टु हेभ प्लेयर्स त्यही भएको भएर पनि न आई थिङ्क कि बोर्डले अहिलेको लास्ट टु म्यानेजर्सलाई त धेरै ब्याक गरे हो सुरुको दुईटालाई for a 50 million spending, I think, right? James Cook. Yes, जेम्सको के भयो भने जेम्स पनि नराम्रो प्लेयर त होइन नि बिकज हि डज द डिफेन्सिभ वर्क हि डज द डर्टी वर्क इन द फिल्ड त्यो भइसकेपछि न वाइ इज हि द ब्याड साइनिङ अब उसले अझै न हि हेज स्टिल द एज हि हेज स्टिल गट द टाइम बिकज पेसी प्लेयर हो पेसी प्लेयरलाई अब केही ट्रेनिङ पायो भने न डेफिनेटली हि इज गोना बी बेटर इन द्याट प्लेस त्यही भएको भएर अब स्क्वाड डेप्थ पनि त हेर्नु पर्यो नि किनभने ब्रुनोलाई नै फेरि भोलिको दिनमा प्रिमियर लिग पनि खेलाउने उसलाई च्याम्पियन्स लिग पनि खेलाउने उसलाई फेरि के भन्छ कराबाओ कपमा पनि खेलाउने सबैमा उसलाई खेलाउने उसको खुट्टा भाँच्यो भने भोलि कसले खेल्ने छुटाउने सो द थिङ इज प्लेयर इन्जुरीको पनि कुरा छ सो स्क्वाड डेप्थ बनाइरहेको छ अहिलेको प्लेयर्स त सबै राम्रो छ नि एन्ड दे आर अल यङ द्याट्स द बेस्ट थिङ सो आई थिङ्क द बोर्ड हेज ब्याक द म्यानेज इन रिसेन्ट टाइममा हेर्दाखेरि अब ज्याडन सेन्चो भनिरहेको थियो न 120 million that's crap. The 120 million, I don't think is worth 120 million. Right. And obviously that's how I would clarify. Yes. Sanjeevले भन्दै हुनुहुन्थ्यो about Kepa, I guess. I think his statement and you can go on. हजुर अब केपाको तपाईको सिचुएसन कस्तो छ भने इफ मेन्डी गर्न परफर्म लाइक दिस लाइक विक इन विक आउट हैन केपा इज नेभर गोना कम ब्याक नाउ किनभने चेल्सीले अहिले केपालाई लोनमा पठाउँछ तर उसको हाई वेजेस चाहिँ एकदम हाई छ अहिले त्यही भएर त्यो वेजेस पनि अहिले कोरोना भाइरस पेन्डेमिकले गर्दा कुनै पनि क्लबले उसको उसलाई वेजेस पे गर्न सक्दैन कुनै पनि क्लबले त्यही भएर ऊ चाहिँ चेल्सीमा बस्या हो अब मेन कुरा भनेको अब तपाईँको चान्स चाहिँ ग्राब गर्न सक्यो भने अब ओपन छ चेल्सी नम्बर 1 हुनको लागि अब केपालाई मेन्डीलाई होइन अब मेन्डीले तपाईँको लास्ट 4 गेम क्लिन सिट राख्यो 1 गोल मात्रै खायो अस्ति रसियामा राम्रो खेल्यो म्यानसँग राजफोर्डको लास्ट एटेम्प पनि राम्रो ब्लक गरेको हो तपाईँ त्यसपछि तपाईँको क्रिस्टल प्यालेससँगको म्याचमा होइन हेर्दाखेरि तपाईँको मेन्डी इज डुइङ रियली गुड अब मेन थिङ भनेको वी हेभ टु सी हाउ इट गोज नाउ बट केपालाई ब्याक गरेको नगरेको होइन केपाले कतिपय मिस्टेकहरू कस्तो हुन्छ भने डिफेन्सिभबाट मिस्टेक हुन्छ कतिपय बेला आफूले एफोर्ट पनि गर्नुपर्छ क्या अब फ्री किक हानिन्छ उसले जम्प गर्ने केही पनि ऊ सर हेरेर बस्छ क्या अनि बल सट्टक्क लेफ्ट करमा खुत्तुकै थिचिदिन्छ अनि कतिपय प्लेयरहरू आउटसाइड बक्सबाट हानिदिन्छन् ऊ हात मात्रै लान्छ उसको हात छोटो हो कि के ऊ त्यति बुझिन्न है बल सुटेको करमा छिरिरहेको हुन्छ क्या अब त्यही भएर हत यस्तो कारणले गर्दाखेरि हो डिफेन्सिभली वी आर रियली पुवर लास्ट सिजन मैले त्यो कुरा मान्छु जसले भने पनि डिफेन्सिभ कमान्डिङ हो भने गोलको पनि राम्रो हुने हो तपाईँको चेल्सीमा पनि पिटर चेकले धेरै क्लिन सिट पाउनु भने जोन टेरीहरू इभानेकोदेखि ल्याएर रिकार्डो कालको धेरै प्लेयरको ठुलो हात छ होइन किनभने तर डिफेन्सिभ कमान्डिङ भयो भने गोलकिपर पनि त्यसै कमान्डिङ हुन्छ क्या तर कतिपय कुरामा कस्तो कुरा हुन्छ भने तपाईँको एउटा गोलकिपर पनि एउटा गेम जिताउन सकिन्छ क्या अब साउथह्याम्पटनको गेममा हामीले 2-0 जितिसकेको गेममा चाहिँ लास्टमा ड्र भयो किनभने एउटा सिली मिस्टेक जुमाले गर्यो केपाले अब हात र खुट्टा सँगै लर गएको तर उसले चाहिँ राम्रोसँग बल जज गर्न सकेन उसको कन्फिडेन्स यति लो भयो कि उसलाई कसैले 1v1मा आउँदा पनि उसलाई अगाडि पर्न डर लाग्छ कि उसलाई अनि कर्नर हान्दा पनि उसलाई मैले बल छोड्छु कि भने उसलाई एकदम ठुलो डर छ क्या त्यही भएर अब मेन्डीले राम्रो गरे सो होपफुली केपाको लागि चेल्सीको यो लास्ट सिजन मात्रै हो नेक्स्ट सिजन एभ्रिथिङ गन बी फाइन दिस कोरोना भाइरस गन गो फ्यान कम ब्याक टु द स्टेडियम अनि सबैको क्लबलाई प्रफिट आउँछ रेभेन्यू राम्रो हुन्छ सो डेफिनेटली गन बी गो अन लोन अर वी गन सेल हिम एनीवे अनि प्रफिट त हामीले गर्न सकिन बिकज वी गेभ लाइक 7 to 2 million record signing at the we gonna get like 30 million for him now 30 million would be a price tag if he goes next season satisfactory हुन्छ होला सञ्जीव हैन definitely किनभने 7 year को कन्ट्र्याक्ट छ तपाईको अब 1,20 million को तपाईको पर विकको स्यालेरी छ 1,20,000 को पर विकको स्यालेरी छ 7 year कन्ट्र्याक्ट त ठुलो कन्ट्र्याक्ट हो नि त बम्पर कन्ट्र्याक्ट हो नि त उसलाई त 7 year कन्ट्र्याक्ट मैले गोलकिपरलाई मैले दिएको चाहिँ फर्स्ट टाइम मैले सुनेको यो फुटबलमा obviously that's a lot of not only money but also the belief put in Kepa by Chelsea. Yeah, definitely. It's obviously fans are saying not satisfied just because of that the satisfied no the obvious penny and obviously like you said it's hopeful days for us again for not only for Chelsea but all football fans that things are getting better especially for England which is lined up for bringing fans back to the stadium again. अहिले तपाईको त यहाँको तपाईको हेर्दै भने अहिले नन लिग फुटबलहरु धेरै क्लबहरु एडमिनिस्ट्रेसनमा गइसके कस्तो भने उनीसँग अब त्यहाँ काम गर्ने स्टाफलाई पैसा तलब दिने पैसा छैन के अब
होपफुली त्यही भएर यिनीहरूले वर्कआउट त गरिरहेन हाम्रो अब होल कन्ट्री होपफुली डिसेम्बरसम्म लकडाउन जान्छ जस्तो कुरा गरिरहेको होइन त्यसपछि होपफुली नेक्स्ट सिजन चाहिँ हामीले वी गोना सी होल फ्यान एभ्रिथिङ गोना बी अल राइट देन मेन लिग भनेको नेक्स्ट सिजन सुरु हुन्छ क्या दिस सिजन भनेको तपाईँ हामीले जस्ट रिल्याक्स गर्ने इन्जोय गर्ने मात्रै हो यो सिजन भनेको Okay. Hopefully this ends soon, है ना? Definitely. Season में सबै चीज से end होस्, है ना? And I think living in the UK, I think you know a lot about what's happening here right now, है ना? So yes, thank you so much, my precious friends. As the way साथ दिनु भयो, है ना? So I think it's almost the end of this episode. Hitesh is missing. We'll try to end this show as soon as possible. So final words from each of us. मैं Prakshit बड़ा start करें. Prakshit, so United versus Arsenal Sunday, big picture. How are you feeling as a fan? What are your final words and message to all your Arsenal or non-Arsenal fans? Okay, first of all, thank you for having me in the show. Nepal Sports लाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद छ यो आर्सनलको बारेमा आफ्नो केही ओपिनियन आफ्नो इन्साइट्सहरु केही व्यक्त गर्ने मौका दिनु भएकोमा. And to all the Arsenal fans, I would like to say keep supporting the Arsenal हैन. अब अझै पनि क्लब ट्रान्जिसन फेजमै छ. एउटा रिजल्ट नराम्रो आउने बित्तिकै अब हाम्रो देख्छौं एकदम रेडिकल फ्यान्सहरु देख्छौं हामीले स्याक आर्टेटा मस्ट गो भन्ने किसिमको. He hasn't had a complete season yet हैन. बल्ल 6 महिना 7 महिनामै एउटा दुईटा ट्रफी जितिसकेको उसले अब अहिलेदेखि नै अब स्याक आर्टेटा भन्न थाल्यो भने that's not you are not a fan I will say. Give him time and trust the process. He will do good. And also for all the football fans, yeah, enjoy football. अब हाम्रो युरोपियन लिगहरु अरु लिगहरु त सुरु भइसकेको छ. नेपालमा चाहिँ अब होपफुली यहाँ पनि अब चाँडै सुरु होस्. अनि and once again, yeah, thank you everyone. Thank you so much. It was good to be here. Really nicely put. अब जस्तै नेपाली फुटबलको कुरा पनि गर्नुभयो. It's really important that Nepali football also restarts itself. अब भर्खरै हिजो भर्खर I think the national team has started training for the friendly against Bangladesh. And I think it's hopeful signs for the Nepali football fraternity as well. So yes, moving on with the final words. Our Sanjeev line मैले भन्न चाहे. Sanjeev, final words for today. How did you feel? This was the first episode you ever did. हजुर तपाईँको supporters, fellow supporters, तपाईँको message पनि के छ? So final word from you. हैन मैले यस्तै मैले लाइभ चाहिँ मैले कहिले पनि गरेको थिएन मैले हैन. अब फुटबल चाहिँ यसो नेटमा अनलाइनबाट आर्टिकलहरु पढ्ने ओर्ने यताउति अब म ट्रान्सफर विन्डोमा पनि तपाईको 3 महिना 4 महिना टुटोमा एक्टिभ भइरहने हेरिरहने कुन प्लेयर कता गयो के गरे नि सबैहरु. तर मलाई एउटा यो प्लेटफर्म दिनुभयो बोल्न त त्यसलाई चाहिँ धेरै धन्यवाद दाइ हैन. आगामी दिनमा पनि तपाईले नेक्स्ट टाइम तपाईलाई यस्तो कुनै बेलामा यस्तो बोल्न पर्ने यता भाइ यस्तो छ भने भन्नुस् फेरि त्यसो सो गर्दै गरौँला हैन. अनि मेन कुरा आनेको चेल्सी फ्यानलाई म के भन्छु भने पार यो सिजन भनेको सिजन बल्ल सुरु भएको छ. वी हैव टु बी पेशेन्ट हैन. एन्ड देन त्यसपछि नेक्स्ट होपफुली दिस सिजन वी गोना क्लोज द ग्याप टु वी वन्ट बी द्याट बिलो दिस सिजन. वी कैन बी लाइक सेकेन्ड अर थर्ड हैन. एन्ड देन नेक्स्ट सिजन वी हैव टु विन द लिग इफ नट लाम्पार्ड शुड गो द्याट्स इट. अनि ओभरअल अब सबै फुटबल फ्यानलाई जहाँ हुन्छ जता हुन्छ स्टे सेफ हैन. आफ्नो सबैजना ख्याल गर्नुस् यस्तो पेन्डेमिकमा सबैले आफूलाई ख्याल गर्नु आफ्नो फ्यामिलीमा सबैलाई ख्याल गर्नुस् यही भन्न चाहन्छु. Thank you so much, Sanjeev, for your precious comments. Obviously, it's a hopeful time for us all. हामीहरु hopefulness कायम नै राख्नुपर्छ हैन. Just not to revive, but also to thrive. That's also needed. So, Hitesh, it's your turn now. Final words from you to all your fellow fans as well, and especially against a very good, you fixture saying it's a very good fixture, Arsenal versus Man United, a very good fixture in the weekend coming. So, what is the message to all? Okay, now, first of all, I would like to thank all of you guys for having me here. And so when it comes to the game, I think we as a fan are very confident on the upcoming fixture. And, since we've been playing well, we are confident that we're going to get all 3 points in the upcoming game. And glory, Manchester United all the way. That's all I've got to say for today. Thank you very much. Thank you so much for participating. It was really nice to have you on the show today. And I hope that in coming days as well, we could participate or surprise you with such occasions as well. So yes, final words from our fellow team member, Dipendra. Final words from you. सबैजनालाई हाम्रो नेपाल स्पोर्ट्सको तर्फबाट पनि एउटा final words राखिदिनु होला. I hope you do, हैन. And yes, to all your Spurs fans as well, your final words, Dipendra. स्पर्स फ्यान्सहरुलाई चाहिँ अब किप लभिङ किप सपोर्टिङ नै हो.
अब यो सिजन हाम्रो प्रिमियर लिगमा त राम्रै गइरहेको छ, युरोपामा पनि भर्खरै 2टा गेम भयो। सेट पिस कसरी डिल गर्ने भन्ने चाहिँ हाम्रो मुख्य समस्या हो। अरू सबै फिल्डहरूमा हामी एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको छौँ। राम्रै सिजन इन्ड हुन्छ जस्तो लाग्छ मलाई। टाइटल कन्टेन्डर्स नै भन्छु म चाहिँ। अब आफ्नो विचार हुन्छ हुन त, नभए पनि हामी त्यो च्याम्पियन्स लिग स्पटको लागि चाहिँ फाइट गर्नै पर्छ होइन यो सिजन, र गर्छ पनि होला। किप लभिङ, किप सपोर्टिङ नेपाल स्पोर्ट्स, किप लभिङ, किप सपोर्टिङ टटनम हटस्पर्स। जय नेपाल स्पोर्ट्स, जय नेपाली फुटबल। थ्याङ्क यू। जय नेपाली स्पोर्ट्स, सरी। Thank you so much, Dipendra. Thank you so much, everyone who participated in this episode of ours. आज धेरै रमाइलो कुराहरू पनि भयो, धेरै अब कन्ट्रोभर्सियल कुरा पनि भयो भनौँ होला, अथवा धेरै डिबेटेबल कुराहरू पनि भयो। And also all the participants who commented in the comment section, those who leave comments, questions, धेरै धन्यवाद. And we try to do this in upcoming episodes as well. That has been our formula for every episode which has been coming. So yes, thank you so much, everyone. The clock has already ticked, like it's already clocked at 1:45, 1:46 minutes. I know it's